सम्पूर्णमा मेरो नमस्कार। इन्टरनेशनल भेटनरी स्टुडेन्ट्स एसोसिएसन आइबिएससी पोखलिवाद्वारा वर्ल्ड एग डे 2020 को अवसरमा आयोजित लाइभ पोडकास्ट कार्यक्रममा म आइबिएससी पोखलिवाको सचिव प्रकाश रावल सम्पूर्णमा स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रमको थेम एक्सेलेन्स प्रोडक्सन टु प्लेट रहेको छ। आजको यस कार्यक्रममा हाम्रो स्पिकर गेस्ट हुनुहुन्छ डाक्टर प्रकाश अधिकारी सर। उहाँ हाल डाउन फिट्स पोखरा र त्रिमूर्ति ह्याचरी प्राइभेट लिमिटेड पोखरामा कन्सल्ट्यान्टको रूपमा कार्यरत हुनुहुन्छ। त्यसैगरी यस कार्यक्रममा मोडरेटरको भूमिकामा छिन् साथी समीक्षा भुसाल। वर्ल्ड एग डे 2020 को अवसरमा आयोजित यस कार्यक्रममा हामी एउटा सानो भिडियो क्लिप मार्फत कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ। यो छोटो भिडियो पश्चात हाम्रो पोडकास्ट सेसन सुरु हुनेछ। आशा छ सम्पूर्णले कार्यक्रम अवधिभर रहेर कार्यक्रमको भरपूर फाइदा लिनुहुनेछ। अब भने म साथी अलक ढकाललाई भिडियो क्लिप प्ले गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद। अब भने हाम्रो पोडकास्ट कार्यक्रम सुरु हुनेछ। म समीक्षा भुसाललाई पोडकास्ट सेसनको सुरु गर्न यो फ्लोर ह्यान्डओभर गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। Hello.
समीक्षा भुसाल सुरु गरिदेऊ, सुनिरहेछ। सबैमा मेरो नमस्कार। इन्टरनेसनल भेटनरी स्टुडेन्ट एसोसिएसन आइबिएससी पक्लिहवाद्वारा वर्ल्ड एग डे को अवसर पारेर आयोजित यस लाइभ पोडकास्टमा सबैलाई स्वागत छ। म समीक्षा भुसाल, हाल आइबिएससी पक्लिहवा एक्जिक्युटिभ कमिटी मेम्बर र आजको यस लाइभ पोडकास्टमा तपाईको होस्ट। यस वर्ष वर्ल्ड एग डे को थीम इट योर एग टुडे एन्ड एभ्री डे रहेको छ। त्यसैले आजको यस कार्यक्रम पनि हामीले एक्सेलेन्स प्रोडक्सन टु प्लेट भन्ने थीममा लक्षित गरेर कार्यक्रम सञ्चालन गरेका छौं। एक्सेलेन्स भन्नाले अण्डाका सर्वोत्कृष्ट फाइदाहरू बुझिन्छ भने प्रोडक्सन टु प्लेटले चाहिँ अण्डा उत्पादनदेखि उपभोक्ताको हातसम्म पुग्दाको सबै प्रक्रियाहरूलाई जनाउँछ। र आज हामी मानव स्वास्थ्यमा अण्डाका असरहरू, नेपालमा अण्डाको उपभोग, अण्डाको गुणस्तर र साथसाथै यस्तै विविध विषयमा कुराकानी गर्नेछौँ। र आजको यस प्रोग्राममा हाम्रो स्पिकरको रूपमा रहनु भएको छ डाक्टर प्रकाश अधिकारी। डाक्टर प्रकाश अधिकारीले आइबिएससी नेपाल स्ट्यान्डिङ कमिटी चेयर 2018 को रूपमा पनि काम गरिसक्नु भएको छ। उहाँ आइबिएससी ग्रान्ट रिसिपिएन्ट 2018 पनि हुनुहुन्छ र हाल उहाँ डाउने फिट्स पोखरा रिजन र त्रिमूर्ति ह्याचरी प्राइभेट लिमिटेड पोखरामा कार्यरत हुनुहुन्छ र यसको साथसाथै पञ्चमुनिदेव सेकेन्डरी स्कुलमा भेटनेरी कोअर्डिनेटरको रूपमा पनि कार्यरत हुनुहुन्छ। डाक्टर साहब, हजुरलाई कार्यक्रममा स्वागत छ। ओके, थ्याङ्क यू समीक्षा बहिनी। र अब म ढिला नगरी कार्यक्रम सुरु गर्न चाहन्छु। सुरु गरौँ है त सर? हुन्छ, सुरु गर्नुहोस्। प्रत्येक वर्ष अक्टोबर महिनाको दोस्रो शुक्रबारलाई वर्ल्ड एग डे को रूपमा मनाउने गरिन्छ र यसरी वर्ल्ड एग डे मनाउनु पछाडिको कारण र यस दिनको महत्त्वको बारेमा केही बुझाइदिनुहोस् न सर। फर्स्ट अफ अल म चाहिँ यो इन्टरनेसनल भेटनरी स्टुडेन्ट एसोसिएसन नेपाल इन्टरनेसनल भेटनरी एसोसिएसन स्टुडेन्ट एसोसिएसन पक्लिहवा र वाइप्याड नेपालद्वारा आयोजित यस कार्यक्रममा सम्पूर्णलाई म वेलकम गर्न चाहन्छु र यो अपर्च्युनिटी, यो प्लेटफर्म प्रोभाइड गरिदिनु भएकोमा म इन्टरनेसनल भेटनरी स्टुडेन्ट एसोसिएसन पक्लिहवालाई धन्यवाद दिन चाहन्छु। र इन्टरनेसनल एग डे 2020 आज हामी मनाउँदैछौँ। विश्वभरि नै विभिन्न कार्यक्रमहरू गरेर इन्टरनेसनल एग डे मनाइँदैछ। यसै अवसरमा हामी नेपालमा पनि विगतका समयहरूमा भन्दा यस वर्ष अलि भिन्न तरिकाले हामी कोभिड पेन्डेमिकको अवस्थामा गुज्रिरहेको अवस्थामा हामीले अलि भिन्न तरिकाले अनलाइन कार्यक्रमहरू आयोजना गरेर हामीले यो इन्टरनेसनल एग डे मनाउन गइरहेका छौँ। यसमा चाहिँ यसको महत्त्व के हो भन्दा एग एउटा यस्तो एक्सलेन्ट फुड हो जसमा चाहिँ हाम्रो शरीरलाई चाहिने अत्यावश्यक न्युट्रिएन्टहरूको कम्प्याक्ट फर्म हो। यो भनेको एग भनेको यसलाई हामी डाइट भन्छौँ। डाइट भन्ने बित्तिकै त्यसमा चाहिँ हाम्रो शरीरलाई चाहिने आवश्यक सम्पूर्ण मिनरल्स, भिटामिन, कार्बोहाइड्रेट, प्रोटिन लगायतका अति आवश्यक न्युट्रिएन्टहरूको चाहिँ कम्बिनेसन हो एग भनेर। यस्तो इम्पोर्टेन्ट एग हुँदाहुँदै पनि अहिले चाहिँ वर्ल्डमा जुन रेटमा एगको कन्ज्युम्सन हुनुपर्ने हो, विशेष गरेर जुन चाहिँ अविकसित मुलुकहरू छन् हाम्रो नेपाल जस्ता देशहरूमा चाहिँ अण्डाको जति मात्रामा कन्ज्युम्सन हुनुपर्ने हो त्यो कन्ज्युम्सन भइरहेको छैन। यसको यो हुन नसक्नुको पछाडि कन्ट्रीको इकोनोमी एउटा पाटो हो भने अर्को भनेको यसको अवेरनेस हो। हामीसँग अवेरनेसको कमी भएको कारणले गर्दा पनि हामी चाहिँ एगको कन्ज्युम्सन हामी त्यसरी जति जुन रिकमेन्डेड छ त्यो रेटमा चाहिँ हामीले एगको कन्ज्युम्सन गर्दैनौँ। यसको महत्त्व हामी बुझ्न सकेको छैनौँ। त्यस कारणले गर्दा यसको न्युट्रिसनल इम्पोर्टेन्स लगायत यसका अन्य फ्याक्टरहरू पनि को लागि चाहिँ हामीले अवेरनेस क्रिएट गर्नको लागि चाहिँ इन्टरनेसनल एग कमिसन अथवा वर्ल्ड एग कमिसनले चाहिँ सन् 1996 देखि यो वर्ल्ड एग डे मनाउँदै आइरहेको छ र आज हामी प्रत्येक हप्ताको प्रत्येक अक्टोबरको सेकेन्ड फ्राइडेमा चाहिँ यो वर्ल्ड एग डे मनाइन्छ। यस वर्ष 9 अक्टोबरमा पर्यो, अर्को वर्ष अर्को डेटमा पनि पर्न सक्छ, तर एभ्री फ्राइडे अफ अक्टोबर
सेकेन्ड फ्राइडे अफ अक्टोबरमा चाहिँ वर्ल्ड एग डे फर टु इन्क्रिज द अवेरनेस रिगार्डिङ द न्युट्रिसनल एन्ड अदर एस्पेक्ट्स अफ एग। यो चाहिँ हामी वर्ल्ड एग डे मनाउँछौँ। हजुर सर, पक्कै पनि विश्वभरका मान्छेलाई अन्डाको फाइदाहरूको बारेमा जानकारी होस् भन्ने उद्देश्यले मनाइने यस वर्ल्ड एग डे सफल बनाउनु हामी सबैको कर्तव्य हो। र अब सर, एग अन्डाको चाहिँ मानव स्वास्थ्यमा के फाइदाहरू छन् त, यस बारेमा पनि थोरै खुलस्त पारिदिनुहोस् न। ओके, निकै राम्रो प्रश्न। वास्तवमा हामीले अहिले एग डे मनाइरहनुको मुख्य एउटा ध्येय भनेको आम जनमानसमा चाहिँ यो एगको इम्पोर्टेन्सलाई बुझाउनु नै हो। र एग एउटा यस्तो फुड हो जुन चाहिँ हाम्रो शरीरलाई आवश्यक पर्ने, मैले अघि नै पनि भनिसकेँ, सम्पूर्ण न्युट्रिसन्सहरू हैन, बेसिक गरेर चाहिँ प्रोटिनको चाहिँ हामी चिपेस्ट सोर्स पनि भनेर भन्छौँ। हुन त एनिमलको सोर्सहरू भनेको प्रोटिनको मेजर सोर्सको रूपमा लिइन्छ न्युट्रिसनमा। यो बाहेक चाहिँ एगको चाहिँ विशेष महत्त्व छ, किनभने हामी 1 किलो मासु किन्नको लागि हामी अलिकति धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ। तर एउटा अन्डा किन्नको लागि हामी सस्तो भनेको केवल अब अहिलेकै रेट हेर्ने हो भने हामी रिटेल मूल्यमा किन्नु पर्दा पनि करिब 15 रुपियाँको वरिपरिमा हामीले अन्डा पाउँछौँ। त्यति सस्तो मूल्यमा हामीले यति धेरै न्युट्रिसनको प्याकेज हामीले किन्न पाइरहेका छौँ कि त्यसको चाहिँ इम्पोर्टेन्स एकदमै बढी छ। यसलाई भनिन्छ, के भनिन्छ भने यसमा चाहिँ अन्डालाई चाहिँ एउटा भिटामिन्सको पिल्स हो भनेर पनि भनिन्छ, अथवा हामी मिनरलको ककटेल हो भनेर पनि भनिन्छ। भनेको त्यति सानो त्यो अन्डा जुन चाहिँ 50 देखि 70 ग्रामसम्म एउटा अन्डा हुन्छ, त्यो अन्डाभित्र यति धेरै न्युट्रिसन हाम्रो बडीलाई चाहिने, हाम्रो मासुको लागि चाहिने, हाम्रो आँखाको लागि चाहिने, हाम्रो बोनको लागि चाहिने, हाम्रो टिथको लागि चाहिने, हाम्रो ब्रेनको लागि चाहिने, हाम्रो रिप्रोडक्सनको लागि चाहिने, हाम्रो सबै बडीको फिजियोलोजीदेखि लिएर अरू सबैलाई बुस्ट गर्ने, हाम्रो बडीको इम्युन सिस्टमलाई चाहिने सम्पूर्ण न्युट्रिसन्सहरू चाहिँ त्यसमा चाहिँ कम्प्याक्ट फर्ममा बसेको हुन्छ। त्यस कारणले गर्दाखेरि एगलाई हामीले कहिलेकाहीँ के पनि भन्ने गरिन्छ भने आमाको दुध पछिको सबैभन्दा न्युट्रिसियस फुड भनेर एउटा कम्प्लिट फुडको रूपमा पनि हामीले अन्डालाई मान्छौँ। जस्तै यसमा चाहिँ कोलिन जुन एउटा फस्फोलिपिड छ, कोलिनलाई हामी एकदमै तपाईँहरूले हेर्न सक्नुहुन्छ, कोलिनलाई अलिकति इम्पोर्टेन्ट दिएर राखिएको हुन्छ। इट्स फस्फोलिपिड हो, र यो फस्फोलिपिड चाहिँ इट्स रिक्वायर्ड फर द ब्रेनको फङ्सनिङको लागि, मेमोरीको फङ्सनिङको लागि पनि यो कोलिन चाहिन्छ। त्यस्तै गरेर अन्डामा प्रोटिन हुन्छ विच इज रिक्वायर्ड फर द ग्रोथ, बच्चाहरूको ग्रोथको लागि अथवा ठुलो मान्छेको पनि ग्रोथको लागि चाहिँ हामी चाहिँ एग चाहिँ युज गरिरहेको खाइरहेको हुन्छौँ। त्यो लगायत यसमा ओमेगा 3 फ्याटी एसिड हुन्छ। त्यसै गरेर चाहिँ हाम्रो सर्कुलेसन, त्यसपछि लिपिडहरूको ब्यालेन्स गर्नको लागि चाहिँ यसमा चाहिँ हाई डेन्सिटी लिपोप्रोटिनहरू हुन्छ। त्यस्तै गरेर चाहिँ भिटामिन्सहरू, भिटामिन डी विच इज रिक्वायर्ड फर द बोन हेल्थको लागि, टिथ हेल्थको लागि हैन, आइरनहरू लगायत यसमा चाहिँ सम्पूर्ण हाम्रो आवश्यक, शरीरलाई आवश्यक पर्ने न्युट्रिसनहरूको यो चाहिँ प्याकेज हो, एउटा सिंगल प्याकेज हो, र यो प्योरेस्ट पनि हो। अरू प्याकेजहरूमा जस्तो बजारमा न्युट्रिसियस फुडहरू आउन सक्छ, त्यसमा चाहिँ त्यसको प्रिजर्भेसन गर्नको लागि, त्यसमा अरू कुराहरू, त्यसलाई चाहिँ त्यसको लाइफ सेल्फ लाइफलाई बढाउनको लागि थुप्रै किसिमका एडिटिभ्सहरू मिसाइएका हुन्छन् विच माइट ह्याभ नेगेटिभ इफेक्ट अन आवर हेल्थ। बट अन्डामा चाहिँ त्यस्तो इम्प्युरिटीहरू, त्यस्तो हामीले सिन्थेटिकल्ली त्यसरी हामीले कुनै पनि इम्प्युरिटिजहरू हामी मिसाउन एड गर्न सक्दैनौँ। त्यसैले इट्स प्योरेस्ट एन्ड इट्स मोस्ट कम्प्याटेबल, एकदमै त्यो भनौँ न सानो साइजमा धेरै बन्च, भनौँ न बन्च अफ न्युट्रिसन चाहिँ हामी अन्डाबाट पाउने गर्छौँ। त्यसै कारणले भन्ने गरिन्छ एन एग अ डे किप अ डक्टर अवे भनेर भन्छ नि हैन, त्यो भनेको त्यस कारणले गर्दा एग इज हाइली न्युट्रिसियस फुड, हाइली न्युट्रिसियस फुड। हजुर सर, सरले भने जस्तै अन्डा चाहिँ विभिन्न पोषक तत्त्व भएको, हाम्रो शरीरको विभिन्न भागलाई चाहिने धेरै पोषक तत्त्वहरू भएको चिपेस्ट सोर्स र कम्प्याक्ट फुड भनेर भन्ने गरिन्छ। तर डाक्टर साहब, धेरै मानिसहरूले अन्डा खाइराख्नु भएको हुन्छ, तर उहाँहरूलाई अन्डा चाहिँ कसरी खाँदा शरीरलाई बढी फाइदा हुन्छ र कुन उमेरको मान्छेले कति अन्डा खाने, यस्तो कुरा चाहिँ थाहा हुँदैन। त्यसैले यस बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न। के भन्ने गरिन्छ भने अन्डा भनेको जुनसुकै उमेर समूह, जुनसुकै अवस्थाको मान्छेको लागि पनि कम्प्लिट फुडको रूपमा हामी लिन्छ। तपाईँहरूले
अहिले कोरोनाको सिचुएसन छ यसैसँग जोडेर हेरौँ। कोरोनाको अहिलेको पेन्डेमिकको समयमा पनि हामीले कति फुडहरूमा जुन चाहिँ हामी राहत बाँड्न जान्छौँ त्यहाँ चाहिँ अन्डा इन्क्लुड गरेको पिक्चरहरू हामी पाउँछौँ। हस्पिटलमा बिरामीहरूको लागि पनि केही विशेष रोगहरू बाहेक अन्य रोगहरूमा जस्तो सुकै बिरामीको लागि पनि हामी अन्डा प्रोपरली कुक्ड, एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भने अन्डा हामीले सेवन गर्दाखेरि अन्डा चाहिँ प्रोपरली कुक र अन्डा चाहिँ हेल्दी एनिमलबाट हेल्दी बर्ड्सहरूबाट चाहिँ आएको अन्डा राम्रोसँग त्यसलाई फ्रम प्रोडक्सनबाट अहिले प्लेटमा एउटा राम्रो टपिक थिम राख्नु भएको छ भाइ बहिनीहरूले। त्यसरी त्यो हरेक त्यो सप्लाई चेन छ, त्यो फुड चेन छ, त्यो चेनमा चाहिँ राम्रो तरिकाले उत्पादन भएको अन्डा सेवन गर्नु सबै उमेर सबै रोग केही विशेष रोगहरू बाहेक हार्टका रोगहरूमा कतिपय केसहरूमा हामीले त्यसको लिमिट गर्छौँ भन्यौँ त, कम्प्लिटली स्टिप भन्दा पनि लिमिटमा खाने भन्छौँ। र सबै उमेरको मानिसको लागि चाहे बच्चा होस् चाहे वृद्ध होस् सबै उमेरको मानिसको लागि चाहिँ अन्डा उत्तिकै महत्त्वपूर्ण फुड हो। यसले चाहिँ हामीले बेसिक गरेर हामीले विभिन्न रिकमेन्डेसनहरू हेऱ्यौँ भने हुन त दिनमा 7 वटा अन्डा खाएसम्म पनि उसलाई चाहिँ त्यस्तो किसिमको साइड इफेक्टहरू नहुने भए तापनि युजुअली एउटा अन्डा चाहिँ दिनमा हामीले सेवन गर्नाले हामी स्वस्थ फुर्त रहनको लागि, हाम्रो तौल वेट म्यानेजमेन्ट गर्नको लागि, हाम्रो ब्रेनलाई एक्टिभ गर्नको लागि चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र यसको कुनै एज वाइज त्यस्तो प्रेग्नेन्टले खान नहुने त्यस्तो किसिमको कुनै किसिमको त्यस्तो स्ट्रिक्ट रेस्ट्रिक्सनहरू चाहिँ अन्डाको चाहिँ त्यस्तो पाइँदैन। सम्पूर्ण एज उमेर समूहको लागि चाहिँ अन्डा चाहिँ उपयुक्त हुन्छ। र अन्डा खाँदो पर्दा जहिले पनि हामीले अन्डाको हाइजिनको बारेमा हामी चाहिँ विचार गर्नुपर्ने हुन्छ। हजुर सर, भनेपछि अन्डा चाहिँ जुनसुकै उमेरको मानिसले खाँदा पनि हुन्छ र दिनको एउटा अन्डा खाँदा चाहिँ एकदमै शरीरलाई फाइदा हुन्छ भनेर सरले भन्नुभयो। र सरले यहाँ कोभिडको कुरा गर्नुभएकोले म एउटा प्रश्न जोड्न चाहेँ। अहिलेको यस कोभिड-19 को परिस्थितिमा अन्डाको बारेमा पनि विभिन्न भ्रमहरू फैलिएका छन्, जस्तै कि अब अन्डा खायो भने कोभिड सर्छ। अब यस्ता भ्रमहरूमा केही तथ्यता छ त सर? यसबारे केही भनिदिनुहोस् न। एकदमै इम्पोर्टेन्ट क्वेसन भन्नुभयो बहिनीले। एकदमै यो अहिलेको यो हामीले चिर्नुपर्ने एउटा र्युमर भनौँ अब यसलाई है, त्यो भ्रम आम जनमानसमा छ। र यो चाहिँ के क्लियर हुन जरुरी छ भने अहिलेसम्मको रिपोर्ट अनुसार अन्डाबाट हुन त मासुबाट, कुखुराको मासु फ्रोजन मिटमा चाहिँ हाम्रो चाइनामा एउटा रिपोर्ट त आयो, त्यो बाहेक अन्य एनिमल सोर्सहरूबाट विशेष गरेर हामी अन्डाको कुरा गरिरहेको बेलामा चाहिँ अन्डाबाट कोभिड-19 चाहिँ बायोलोजिकल्ली सरेको चाहिँ त्यस्तो रिपोर्टहरू कुनै छैन। मेकानिकल्ली चाहिँ कुनै पनि चिजहरूबाट मेकानिकल्ली ट्रान्समिट हुन सक्ने सम्भावना त रहन्छ नै, तर कुनै पनि यो एनिमल प्रोडक्ट्सहरूबाट चाहिँ बायोलोजिकल्ली यो चाहिँ यो बेसिकली अन्डाबाट चाहिँ बायोलोजिकल्ली यो कोभिड-19 को भाइरस चाहिँ सरेको रिपोर्ट त्यस्तो छैन। र तपाईहरूले ढुक्कको साथ चाहिँ अन्डा सेवन गर्दा हुन्छ, त्यो सर्दैन। मात्र के हो, यो बाहेक अन्य जस्तो साल्मोनेला लगायतका अन्य ब्याक्टेरियल इन्फेक्सन्सहरू चाहिँ अन्डाबाट सर्न सक्ने हुँदा अन्डालाई राम्रोसँग बोइल गरेर अथवा त्यसलाई हामी फ्राई गर्छौँ, अम्लेट बनाउँछौँ भने पनि त्यसलाई राम्रोसँग पकाएर अथवा एक फ्रम द हेल्दी एक्सपायर नभएको अन्डा चाहिँ हामीले सेवन गर्दा केही पनि त्यस्तो स्वास्थ्यको लागि असर गर्ने भन्ने हुँदैन। र चाहिँ कोभिड-19 को केसमा त अझै हाम्रो भाइरल रोग हो यो कोभिड-19, त्यस कारणले गर्दा हाम्रो सम्पूर्ण यसको उपचार छैन हैन। र यसको सन्चो हुने कि नहुने भन्ने कुरा ह्युमन बडीको इम्युन सिस्टममा डिपेन्ड भएको हुनाले र इम्युन सिस्टमको लागि चाहिँ अन्डा चाहिँ अति नै उपयुक्त भएको, इम्युन बुस्टअप गर्नको लागि यसमा भएको भिटामिन ई, सेलेनियम लगायतका अन्य इम्युन बुस्टअप गर्ने भिटामिन्सहरूको यो मैले अहिले भनिसकेँ भिटामिन्सहरूको त पिल्स नै हो यो हैन। भनेको पिल्स भनेको के कम्प्याक्ट थिङ हो नि, सबै चिज एकै ठाउँमा आएको हो नि त हैन। सो भिटामिन्सहरूको पिल्स नै हो। यसले चाहिँ इम्युन सिस्टम बुस्टअप गरेर झन् कोरोनासँग फाइट गर्न सक्ने क्वारेन्टाइनमा अन्डाहरू बाँडिरहेको छ, जहाँ चाहिँ कोभिड पोजिटिभ देखिएर पिसिआर पोजिटिभ देखिएर जहाँ चाहिँ पेसेन्टहरू त्यो कोभिड-19 पोजिटिभको पेसेन्टहरू राखिएको हुन्छ त्यहाँ चाहिँ अन्डा बाँडिराखिएको छ। भनेपछि के हो भन्दा अन्डाबाट कोरोना सर्दैन, उल्टो अन्डा दिनौँ। अन्डा हामीले यो बेलामा हामीलाई त यो बेलामा त झन् कोरोनासँग
कोरोनासँग फाइट गर्नको लागि आवर इम्युन सिस्टम सुड बी स्ट्रङ, मोर स्ट्रङ हुनुपर्ने हुन्छ हैन। त्यो मोर स्ट्रङ बनाउनको लागि चाहिँ झन् हामीले अन्डा मासु लगायतका स्पेशली आज अन्डा डे एक डे भएको हुनाले अन्डाको सेवन गर्नु अति नै उपयुक्त हुन्छ। त्यस कारणले गर्दा अन्डा खान डराउनु पर्दैन, मजारी अन्डा खाँदा हुन्छ। अन्डाले झन् कोरोनासँग फाइट गर्न हामीलाई सहयोग पुर्याउँछ। हजुर सर, त्यसो भए अन्डाबाट चाहिँ कोभिड-19 सर्ने कुनै पनि सम्भावना छैन र हामीले चाहिँ यसलाई उल्टो हाम्रो इम्युन सिस्टमलाई बुस्टअप गर्नको लागि अथवा हाम्रो फाइदाकै लागि हामी लिन सक्छौँ र कोभिड-19 मात्र नभएर अरू धेरै रोगहरू पनि यदि हामीले राम्रोसँग अन्डालाई चाहिँ पकाएर खायौँ भने त्यस्तो कुनै समस्या हुँदैन। र अब अन्डाको गुणस्तरको बारेमा चाहिँ सम्पूर्ण अन्डा उत्पादक र अन्डा उपभोक्ताहरूलाई थाहा हुनुपर्ने कुरा हो र त्यसैले अन्डाको गुणस्तर भन्नाले के बुझिन्छ र यसलाई चाहिँ यसको उत्पादन गर्ने ठाउँ जुन कि फार्म भयो र त्यहाँदेखि हाम्रो प्लेटसम्म ल्याउँदाखेरि कसरी चाहिँ यसको गुणस्तरलाई कायम राख्न सकिन्छ, यस बारेमा पनि थोरै खुलस्त पारिदिनुहोस् न सर। Okay, very nice question. एकको क्वालिटी इज भेरी इम्पोर्टेन्ट। हामी जे कुरा सेवन गर्छौँ त्यो कुरा हेल्दी हुनुपर्छ, हामीले खाने कुराहरू हेल्दी हुनुपर्छ। र फर्स्ट कन्सियस भनेको क्वालिटी हामी डिफ्रेन्ट एङ्गलबाट हेर्न सक्छौँ। क्वालिटी इन द सेन्स अफ हेल्थ हेर्न सक्छौँ, हाम्रो हेल्थको लागि के छ त भनेर हामी क्वालिटी त्यसरी पनि मेजर गर्न सक्छौँ। कन्ज्युमरको प्रिफरेन्सको आधारमा कसैलाई ठुलो अन्डा मन पर्ला, कसैलाई सानो अन्डा मन पर्ला, कसैलाई ब्राउन एग मन पर्ला, कसैलाई व्हाइट एग मन पर्ला। कन्ज्युमरको प्रिफरेन्स अनुसार पनि अन्डाको हामी क्वालिटी मेजर गर्न सक्छौँ हैन। अन्डाको क्वालिटी भनेको अहिले हामी बेसिकली हामी आजको सिनेरियोमा अहिले त बजारमा नेपालमा पनि थुप्रै किसिमका अन्डाहरू, विभिन्न स्पेसिसका अन्डाहरू आइसकेका छन्। यद्यपि अहिले चाहिँ हामीले कमनली खाने अन्डा भनेको चिकन एग नै हो। र चिकन एगको क्वालिटीको कुरा गर्नुपर्दा हामी एगलाई चाहिँ क्वालिटी कसरी गर्छौँ भन्दा जस्तो एगको साइजको आधारमा पनि हामी ग्रेडिङ गर्ने गर्छौँ अन्डालाई। अन्डाको वेटको आधारमा, अन्डाको साइजको आधारमा हामी ग्रेडिङ गर्छौँ। नेपालमा पनि त्यो ग्रेडिङ सिस्टम छ। र यसको क्वालिटी भनेको नेपालको खाद्य तथा गुण प्रविधि विभाग छ, कृषि मन्त्रालय अन्तर्गतको, त्यसले चाहिँ अन्डाको क्वालिटी, त्यो लगायत भेटनेरीमा पनि, भेटनेरी पशु सेवा विभागमा पनि विभिन्न सेक्सन्सहरू छन् जसले चाहिँ पशु उत्पादनहरूको क्वालिटी गुणस्तर को नियमन गर्ने काम गर्दछन्। र यसको क्वालिटीको बारेमा कुरा गर्नुपर्दा हामीले चाहिँ यसको न्युट्रिएन्ट कन्टेन्टको चाहिँ एनालाइसिस गर्ने अहिलेसम्म त्यस्तो सिस्टम चाहिँ न्युट्रिएन्ट कन्टेन्ट एनालाइसिस गरेर यसको यति क्वालिटी भन्ने छैन। मोरलेस हामी चाहिँ न्युट्रिएन्ट क्वान्टिटी चाहिँ न्युट्रिएन्ट यति एउटा एगमा यति मात्रामा यो प्रोटिन हुने, यति हुने भनेर त्यो चाहिँ हामी मोरलेस फिक्स नै एउटा स्ट्यान्डर्ड जुन बनाइएको छ पहिल्यै त्यसलाई नै हामी आधार मान्छौँ। त्यो बाहेक जस्तो एगको चाहिँ ड्युरेसन कति भयो त, टोटल एग स्टोरेज गरेको कति टाइम भयो, त्यसले पनि एगको क्वालिटीलाई हामीले डिटरमाइन गर्छ। त्यसै गरी एकको साइज, एकको सेलको स्ट्रेन्थहरू, सेल कतिको बाक्लो छ, कतिको पातलो छ, इजिली क्र्याक हुन्छ कि हुँदैन, त्यसको आधारमा पनि एकको क्वालिटी, एकको डर्टीनेस कस्तो छ, क्लिन छ कि एक। अब क्लिन एकको प्रोडक्सनको कुरा आउँछ। क्लिन एग प्रोडक्सन जस्तो क्लिन एग भयो भने मात्र बल्ल त्यो एग क्लिन एग इज कन्सिडर एज अ हेल्दी एग भनेर भन्छौँ कि हामी। क्लिन एग हेर्दा सफा छ भने अवश्य पनि त्यो केही न केही, त्यसले स्ट्रिक्टली त भन्दैन बाहिर सफा हुँदैमा भित्र पनि त्यो नन इन्फेक्टेड हुन्छ भनेर भन्न सक्दैन। बट हामीले के गर्न गर्छौँ भने वी क्यान सस्पेक्ट द्याट द क्लिन एग चाहिँ पक्का पनि यो चाहिँ हेल्दी एग छ भनेर हामी भन्छौँ। र क्लिन एग प्रोडक्सनको लागि हामीले राइट फ्रम द हेल्दी बर्ड्स हामी चाहिँ त्यो जस्तो अन्डाबाट जस्तो पंक्षीबाट हामी अन्डा लिन्छौँ त्यो पंक्षी चाहिँ हेल्दी हुनुपर्छ। फर्स्ट भनेको त्यो हेल्दी राख्नको लागि फार्मरले चाहिँ बायोसेक्युरिटीका मेजरहरू, डिजिज प्रिभेन्सनका मेजरहरू, त्यसको डाइटका मेजर्सहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। जुन चाहिँ एग प्रोड्युसिङ लेयर्स फार्मर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ डाइटमा, एनिमलको बर्डको हेल्थमा, बायोसेक्युरिटीलाई हामीले बेसिस गरेर चाहिँ फोकसमा राख्ने गर्छौँ। त्यसै गरेर चाहिँ त्यहाँ त्यो जो अन्डा ह्यान्डलिङ गर्ने मान्छेहरूको पर्सनल हाइजिनको पनि एकदमै रोल हुन्छ। किनभने जस्तो फर इक्जाम्पल हामीले अघि भन्यौँ कोभिड-19 त अन्डाबाट हामी सर्दैन, अन्डा खाँदा हुन्छ भनेर भन्यौँ, तर कोही चाहिँ
यो कोभिड पोजिटिभ मान्छेले अन्डा ह्यान्डलिङ गरिरहेको छ भने त्योबाट चाहिँ अन्डा चाहिँ मेकानिकल क्यारियरको रूपमा पनि त्यो ट्रान्सपोर्ट हुने पोसिबिलिटी चाहिँ हुन्छ। अहिलेसम्म त्यस्तो रिपोर्टेड छैन, बट देयर इज अ पोसिबिलिटी। त्यस कारणले गर्दा पर्सनल हाइजिन of the people involved in the egg handling, egg production पनि very important छ for the maintenance of the egg quality। त्यसै गरेर एगको proper storage very important। मैले अहिले नेपालमा देखिरहेको सबैभन्दा ठुलो समस्या भनेको एगको स्टोरेज हो। हामीलाई नलेज नै छैन, हामी एगलाई कसरी स्टोरेज गर्ने, कसरी त्यसलाई चाहिँ हामी मेन्टेन गर्न सक्छौँ, कति दिनसम्म हामी अन्डालाई स्टोरेज गर्न सक्छौँ, केमा स्टोरेज गर्ने हैन भन्ने कुरा भेरी इम्पोर्टेन्ट छ। त्यस कारणले गर्दा मैले यो कुरालाई यहीँ जोड्न चाहे। एगको स्टोरेजलाई पनि एगको स्टोरेज गर्दा हामीले युनिभर्सली रिकमेन्डेड टेक्निक भनेको रेफ्रिजरेटर नै हो। हामी सबै काममा फ्रिज हुन्छ, तर हामीले चाहिँ हामीसँग फ्रिज एकातिर हुन्छ, तपाईहरुलाई थाहा पनि छ होला, कतिलाई थाहा पनि हुन्छ, प्रयोग पनि गर्नुहुन्छ होला। फ्रिजमा अलरेडी त्यहाँ चाहिँ अन्डाको लागि छुट्टै स्पेस बनेर त्यहाँ चाहिँ क्याभिटीहरु अन्डाहरु राख्नको लागि क्याभिटीहरु बनेर आएको हुन्छ। त्यो भनेको फर द एग स्टोरेजको लागि, तर हामी त्यो चाहिँ खाली छोडिरहेका हुन्छौँ अनि अन्डालाई छुट्टै क्रेटमा राखिरहेका हुन्छौँ। भनेको दिस इज ड्यू टु द ल्याक अफ अवेरनेस हैन। यो चाहिँ के हो, ल्याक अफ अवेरनेसको कारणले गर्दा हो। त्यस कारणले गर्दा अन्डाको क्वालिटी हामी डिग्रेड हुन नदिनको लागि हामी जब एग कलेक्सन गर्छौं, एग कलेक्सनबाट हामी चाहिँ अन्डा पकाएर सर्भ गरिन्जेलसम्मको लागि हामीले ध्यान दिनुपर्ने हुन्छ। फर इक्जाम्पल अन्डा कलेक्सन गर्दा हामीले एगलाई चाहिँ डर्टी हुन नदिनको लागि भनेको हामी चाहिँ अहिले बेसिकल्ली हामी फ्लोर एगको कुरा गरौँ है भनेको डिप लिटर सिस्टम, जहाँ चाहिँ 70 मा चाहिँ हामीले कुखुरा पाल्ने गरिन्छ, लेयर्स कुखुरा। त्यस्तोमा चाहिँ फ्लोर एगको सम्भावनाहरू हुन्छ। त्यसमा चाहिँ एगको चाहिँ कुखुराको फिसेसहरुसँग एक कन्ट्याक्टमा आउन सक्छ, जसको कारणले गर्दा साल्मोनेला, इकोलाई जस्ता माइक्रो अर्गानिजमहरु अनि बर्डको फिसेसबाट एगमा ट्रान्समिट हुन सक्छन्। तपाईहरुलाई लाग्ला कि अन्डा त बाहिरबाट टोटली क्लोज छ, कसरी त्यहाँ भित्र चाहिँ इन्फेक्सन जान सक्ला त? हेर्दा नदेखिए पनि हामी माइक्रोस्कोपिकली एक्जामिन गर्यौं भने अन्डाको सेल्समा चाहिँ त्यसमा चाहिँ थाउजन्ड्स अफ लाख चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि स्मल माइक्रोस्कोपिक पोरहरु हुन्छ, जहाँबाट चाहिँ माइक्रो अर्गानिजम चाहिँ इजिली एक्सेस हुन सक्छ इन्टरनल कन्टेन्टमा एगको है। त्यसले पनि गर्छ। त्यसै गरेर हामी चाहिँ इन्टेरियर क्वालिटी एगको चाहिँ सेल स्ट्रेन्थहरु एक थोरै भयो। हामी अहिले सबै कुराहरु चाहिँ टेबल एगको कुरा गरिरहेका छौं। कहिले काहीँ कन्फ्युजन हुनु होला तपाईहरु, हामी ह्याचिङ एगको कुरा गरिरहेका छैनौं। आज हामीले टेबल एग भनेको एग दैट इज रेडी फर कन्जम्सनको लागि रेडी एगको लागि हामी क्वालिटीको कुरा गरिरहेका छौं। त्यसकारणले गर्दा एगको टेस्ट हामी हेर्न सक्छौं, अन्डालाई हेरेर पनि त्यसको क्वालिटी कस्तो छ त, अन्डाको साइज कस्तो छ, अन्डाको टेक्सचर कस्तो छ, त्यसको क्लिननेस कस्तो छ, त्यो हेर्न सक्छौं हामी हैन। जस्तो नेपालको केसमा अब कलरको कुरा गर्नुपर्दा ब्राउन एग चाहिँ नेपालको कन्ज्युमरहरुको प्रेफरेन्समा छ। ब्राउन एग र व्हाइट एगमा न्युट्रिसनली देयर इज नो डिफरेन्ट, केही पनि डिफरेन्स छैन, बट आवर प्रेफरेन्स इज ब्राउन एग। इन्डियन पिपल प्रिफर व्हाइट एग हैन। इन्डियामा चाहिँ तपाईहरु जानुभयो भने फेरि के हुन्छ, त्यहाँ व्हाइट एगको चाहिँ बढी कन्जम्सन भइरहेको हुन्छ। त्यस कारणले गर्दा इट्स कन्ज्युमर प्रेफरेन्स, इज नथिङ मोर। यसमा न्युट्रिसन्स चाहिँ केही पनि छैन। अब हामी आइरहेका थियौं अन्डाको क्लिनलीनेसको कुरा गरिरहेका थियौं। जस्तो हामीले कसरी क्लिन अन्डा प्रोडक्सन गर्न सक्छौं त भन्दाखेरि, जस्तो हामी डिप लिटरमा केजको अन्डा त अलरेडी इट इज अ प्लेन एग हैन। केजमा पारेको अन्डा चाहिँ हामी प्रोडक्सन गर्दाखेरि चाहिँ त्यो अलिकति क्लिन हुन्छ डिप लिटरको कम्पेरिजनमा। यद्यपि हामी नेपालमा अझै पनि डिप लिटरमै छौं र विदेशीहरु पनि फेरि वेलफेयर इस्युले गर्दा डिप लिटरमै फर्किरहेको अवस्थामा डिप लिटरबाट नै कसरी क्लिन अन्डा बनाउन सकिन्छ त भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि चाहिँ हामीले सफिसिएन्ट अमाउन्ट अफ नेस्ट बक्सहरु हामी प्रोभाइड गर्ने, त्यस्तै गरेर रेगुलर हामी फ्रिक्वेन्ट एग चाहिँ पिकअप गर्ने। बेसिकल्ली बिहान 10 बजे भित्रमा धेरै कुखुराहरुले अन्डा पारिसकेको हुन्छ। तपाईहरु फार्ममा कति लेयर फार्ममा काम गर्नु भएको छ होला, भनेपछि त्यो अन्डालाई हामीले मर्निङमा पिकअप गर्ने, त्यसपछि गएर फ्रिक्वेन्ट एग पिकअप गर्ने र चाहिँ अन्डा कुखुरालाई लामो समयसम्म नेस्ट बक्समा बस्न नदिनको लागि चाहिँ के गर्न सकिन्छ त, त्यस्ता उपायहरु अवलम्बन गर्ने। रातिको समयमा चाहिँ हामीले नेस्ट बक्सहरु क्लोज गरिदिने लगायतका अन्य उपायहरु छन्, जसले गर्दाखेरि चाहिँ अन्डालाई हामी क्लिन प्रोडक्सन गर्न सक्छौं। अब यसको स्टोरेज र ट्रान्सपोर्टेसनको कुराहरु आउन सक्छ। यो बाहेक अरु अब प्रोडक्सन क्लिन एग प्रोडक्सनको लागि हामीले अरु जस्तो नेस्ट बक्सहरुमा जस्तो फ्लोर एगहरु आइरहेको हुन सक्छ हैन। त्यसैगरी कुनै डिजिजको कारण हुन सक्छ, त्यो कुराहरुलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। र फ्लोर एगलाई मिनिमाइज गर्नको लागि नेस्टको संख्याहरु बढाउने र चाहिँ नेस्टलाई चाहिँ अलिकति प्रोपरली लाइट र भेन्टिलेटेड ठाउँमा चाहिँ हामीले राख्यौं भने कुखुराले गएर त्यसैमा चाहिँ नेस्टमा अन्डा पार्छ र जो अन्डा चाहिँ क्लिन पनि हुन्छ। त्यसैगरी अन्डालाई क्लिनिङ गर्छन्। जस्तो हामी अन्डा ल्याइसक्यो, अन्डा टिपेर ल्याइसकेपछि अन्डालाई क्लिनिङ गर्ने प्रोसिडियरमा धेरै किसिमका कन्फ्युजनहरु आम किसानहरुमा हुन्छ। त्यसको लागि चाहिँ
सबैभन्दा राम्रो अहिले रिकमेन्डेड भनेको मस्लिन क्लोथ भनेको नरम खालको कपडाले हामी केही डिसइन्फेक्टेन्टहरू पनि युज गर्न सक्छौँ त्यसको लागि, अथवा केही वाटरमा पनि अलिकति हामीले उ गर्न सक्छौँ। डुबाउन इमर्ज गर्न चाहिँ नट रिकमेन्डेड, किनभने त्यो इमर्ज गर्दाखेरि चाहिँ वाटरको मार्फतबाट ब्याक्टेरियाहरू चाहिँ इन्टर गर्न सक्छ। जहिले पनि यदि हामीले गर्नै पर्ने भयो, वाटर क्लिनिङ गर्नै पर्ने भयो भने हामीले चाहिँ त्यो वाटर चाहिँ युजुअल्ली 10 to 15 डिग्री फरेनहाइट हायर देन द्याट अफ वाटर, एकको टेम्परेचर अथवा 110 120 को वरिपरिको तातो पानीले, मनतातो पानीले हामीले चाहिँ एकलाई क्लिनिङ गर्नुपर्ने हुन्छ पानीले क्लिनिङ गर्दा। बट द बेस्ट वे टु क्लिन एग इज भनेको के हो भन्दाखेरि त्यो चाहिँ त्यसलाई हामीले मस्लिन क्लोथ अथवा सफ्ट एकदम मुलायम कपडाले चाहिँ त्यसलाई चाहिँ हामीले पुछिदिने, त्यो नै सबैभन्दा बेस्ट मेथड हो। यो बाहेक अन्य मेथडहरू पनि युज हुन्छ, तर टेबल एगको लागि चाहिँ हामीले गर्ने भनेको त्यही नै हो। र चाहिँ बेसिकली हामीले वी सुड फोकस अन द नेस्ट म्यानेजमेन्ट र त्यहाँ चाहिँ मिनिमाइज द स्टोरेज, त्यो नै एउटा मुख्य नै हो, क्वालिटीको रूपमा आउँछ। र यो बाहेक डबल योगहरूको पनि कुराहरू छ, मिट योगहरू पनि छ, न्युट्रिसनली दे आर पर्फेक्ट फर, तिनीहरू चाहिँ खानको लागि केही पनि समस्या छैन। यु क्यान इट डबल एग योग, त्यसै ब्लड स्पट योगहरू पनि तपाईँहरूले खान सक्नुहुन्छ, अनलेस तर एनिमल चाहिँ हेल्दी छ भन्ने कुरा चाहिँ प्रमाणित हुनु पर्यो र चाहिँ त्यसलाई प्रोपरली कुक गरेर खानुभयो भने कुनै किसिमको त्यो त्यसमा पनि त्यो क्वालिटीमा पनि केही समस्या आउँदैन। र त्यसरी अब स्टोरेज जस्तो अब क्रेटहरू फेरि रेगुलर अर्को लटमा पनि त्यो सेम क्रेटहरू युज गरिरहेको पाइन्छ, त्यो क्रेट चाहिँ तपाईँहरूले चेन्ज गर्नुपर्ने हुन्छ। र अन्डाको स्टोरेजको लागि चाहिँ भेरी भेरी इम्पोर्टेन्ट रेफ्रिजरेटरमा गर्नुपर्ने हुन्छ। अन्डाको स्टोरेजको युनिभर्सलली एक्सेप्टेड मेथड भनेको रेफ्रिजरेसन हो, युजुअली 4 डिग्री सेल्सियस र त्योभन्दा कममा पनि हामी स्टोर गर्न सक्छौँ। अनि होल एगलाई हामी फ्रोजन चाहिँ गर्न सक्दैनौँ है, जस्तो मासु चाहिँ फ्रोजन गरेर आउँछ, हामी होल एगलाई फ्रोजन गर्न सक्दैनौँ। तर हामीले चाहिँ एगलाई चाहिँ फ्रोजन गर्न सक्दैनौँ, तर एगको हामी सेल रिमुभ गऱ्यौँ भने चाहिँ हामीले चाहिँ त्यो एगलाई चाहिँ हामी चाहिँ फ्रोजन पनि गर्न सक्छौँ। फ्रोजन गरेर हामी लामो समयपछि पनि त्यो एग चाहिँ कन्ज्युम गर्न सक्छौँ, भनेको एग व्हाइट र एल्बुमिन र यल्क चाहिँ हामीले त्यसरी स्टोर गरेर राख्न सक्छौँ। र यसरी चाहिँ कन्ज्युमरको प्लेटमा आइपुग्दा जस्तो पकाउने पनि काँचै अन्डा खाने जुन चलन छ, झन् बलियो भइन्छ भनेर काँचो अन्डा, लोकल कुखुराको काँचो अन्डा खुवाउने, द्याट इज नट अ गुड वे हैन, त्यो चाहिँ राम्रो उस हैन। त्यसले चाहिँ के हुन्छ भने साल्मोनेला लगायतका अन्य माइक्रो अर्गानिजम, बेसिकली एग भन्ने बित्तिकै हामी फुडबर्न डिजिजमा साल्मोनेला सम्झिन्छौँ, र त्यो साल्मोनेला चाहिँ ट्रान्समिट हुन सक्ने सम्भावना हुन्छ, त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्छ ह्युमनको हेल्थमा। त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यो र एग चाहिँ हामी सेवन गर्नु हुँदैन। र एकको क्वालिटीमा लगभग कुराहरू यस्तै नै हो, आफ्नो गाइडलाइन्सहरू हुन्छ एकको क्वालिटीमा। जस्तै अमेरिकाको छुट्टै स्ट्यान्डर्ड हुन्छ एकको, त्यसै गरेर चाहिँ टेबल एकको लागि हैन, त्यसको चाहिँ त्यसको एकको चेनहरूमा एचएसीसीपी कन्सेप्टहरू पालना गर्ने, क्यापको प्रिन्सिपलहरू पालना गर्ने कि नगर्ने, ती कुराहरू हुन्छन्। त्यस्ता कुराहरू चाहिँ कन्ट्रीको रुल्स एन्ड रेगुलेसन अनुसार डिपेन्ड गर्छ। र ओभरअल एकको क्वालिटी भनेको चाहिँ हाम्रो हेल्थको क्वालिटीमा हामी मेजर गर्छौँ। हेल्थलाई चाहिँ डिटोरिएट गर्ने खालको, जस्तो एक्सपायरी डेटहरू हामी नेपालमा कतै कतै भाटपट्टि नि लगायतको स्टोरहरूमा त देख्छौँ, तर हामी चाहिँ अन्डाको त्यो अन्डा चाहिँ कहिले बने पारेको अन्डा हो त, कहिले बेचिएको अन्डा हो त, कहिले चाहिँ त्यो चाहिँ अन्डा कुरा हामीले भेटाउँदैनौँ। र अब कतिको दिनसम्म खान पर्छ भने त्यो ल्याबलिङ गरिएको हुँदैन। हामी कहिलेकाहीँ त थाहा पाउँछौँ कि हामी कहिलेकाहीँ त मुखमा आइसकेपछि थाहा पाउँछौँ, कहिलेकाहीँ फुटालेर पटमा हालिसकेपछि थाहा पाउँछौँ यो अन्डा बिग्रेको रहेछ भनेर। त्यो कुराहरू पत्ता लगाउनका लागि हामीसँग केही उपाय भन्नेछु। अहिलेलाई एकको क्वालिटीको बारेमा यति नै, केही छ अरू? हजुर सर, सरले चाहिँ एग क्वालिटीको बारेमा धेरै कुराहरू भन्नुभयो र यसमा चाहिँ धेरै कुराहरूले डिटरमाइन गर्छ। जस्तै कि अब त्यहाँ त्यो एग ह्यान्डल गर्ने मान्छेको हाइजिनको मा पनि डिपेन्ड गर्छ, अनि एग चाहिँ कतिको क्लिन छ, र यस्तै विभिन्न कुराहरूले चाहिँ एग क्वालिटीलाई चाहिँ असर पारेको हुन्छ। र साथसाथै एगको स्टोरेज, र यही एगकै स्टोरेज गरिरहँदाखेरि सर हामीले चाहिँ अब मार्केटबाट अब अन्डा किनेर ल्याउँदाखेरि कतिपय अन्डाहरू बिग्रेको हुन्छ, त्यो खान नमिल्ने हुन्छ, र यस्ता खालका अन्डाहरूलाई चाहिँ पहिले बाहिरबाट हेरेर यो खान मिल्ने छैन भनेर यसरी केही छुट्याउन सकिन्छ त सर? एकदमै प्र्याक्टिकल क्वेसन हो यो चाहिँ है, एकदमै प्र्याक्टिकल क्वेसन। यसको लागि के छ भने विश्वमा केही मेथडहरू डेभलप भएका छन्। ती मेथडहरू युनिभर्सल मेथड, त्यसरी हामी स्ट्रिक्ट यो मेथड फलो गर्ने भन्ने छैन, बट द्याट क्यान गिभ यु अ क्लु दिन्छ। के हुन्छ भने अन्डाको
अझ अन्डा चाहिँ अन्डा छ, अन्डाको तपाईहरुले इन्टरनल क्वालिटी हेर्नुभयो भने के हुन्छ भन्दाखेरि अन्डा हुन्छ बाहिर एक सेल हुन्छ, त्यो भन्दा भित्र चाहिँ एक सेल मेम्ब्रेन हुन्छ, त्यसपछि आएर के हुन्छ सेल मेम्ब्रेन भन्दा भित्र चाहिँ एल्बुमिन हुन्छ, त्यसपछि आएर एल्बुमिन भन्दा भित्र चाहिँ यल्क हुन्छ हैन। दिस इज द नर्मल एकको चाहिँ स्ट्रक्चर हो। त्यसपछि ब्रोडर इनतिर त्यहाँ चाहिँ एयर सेल भन्ने हुन्छ है। जब अन्डालाई हामी स्टोर गरिन्छ नि, अन्डालाई स्टोर गर्दै जाँदा जसरी रुम टेम्परेचरमा हामीले अन्डालाई स्टोर गर्यौं भने यसको चाहिँ जुन चाहिँ अन्डाको जुन कन्टेन्ट छ त्यहाँबाट चाहिँ केही चीजहरु चाहिँ कार्बन डाइअक्साइड लगायतको उसहरु चाहिँ त्यहाँबाट भ्यापोर बनेर जान्छ र अन्डाले आफ्नो वेट चाहिँ लुज गर्छ। भनेको अन्डाको वेट चाहिँ घट्दै जान्छ। जब यसको एज हुँदै जान्छ अन्डाको वेट चाहिँ के गर्दै जान्छ, घट्दै जान्छ। मैले के भनिरहेको छु, रुम टेम्परेचरमा स्टोर गरिरहँदा हैन। यसको मतलब यसबाट के क्लु निस्किन्छ भने द साइज अफ द एयर सेलको साइज हुन्छ जुन हामी सुरुमा नाप्दाखेरि र त्यो पछि हामीले अन्डालाई स्टोर गर्दै जाँदाखेरि एयर सेलको साइज चाहिँ घट्दै गइरहेको हुन्छ, वेट पनि घट्दै गइरहेको हुन्छ अन्डाको। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसमा पोरहरुबाट पनि त्यसको पोरको साइजहरु पनि बढ्दै गइरहेको हुन्छ कतिपय केसहरुमा पनि। भने त्यसले गर्दाखेरि के गरिदिन्छ भन्दाखेरि चाहिँ अन्डाको ओभरअल वेट चाहिँ घट्दै गइरहेको हुन्छ। यसको प्रिन्सिपल, यो प्रिन्सिपलको आधारमा रहेर हामीले केही मेथडहरु अन्डाको क्वालिटी डिटरमिनेसन गर्नको लागि हामी गर्न सक्छौं। जस्तो तपाईहरुलाई कति पहिला थाहा होला, हामीले त्यो अन्डालाई चाहिँ कानको नजिक लगेर यसरी हल्लाएर अनि हामीले अन्डा किन्ने गरेको त तपाईहरुलाई थाहा होला। त्यसको बेसिक प्रिन्सिपल जुन अन्डा चाहिँ बढी हल्लिन्छ त्यो अन्डा चाहिँ इट्स नट गुड भनेर भन्छौं नि हैन। जुन चाहिँ अन्डा हल्लिदैन टाइटली बसेको हुन्छ त्यो चाहिँ फ्रेश अन्डा रहेछ भन्ने हामीसँग यो पहिले सबैले गरिराख्ने तपाईहरुले गरिराख्ने मेथड हो। यो भन्दा पनि अझ इफेक्टिभ मेथड के हो भने त्यसको प्रिन्सिपल पनि के हो भने जब अन्डा ओल्ड, मैले अघि नै भनेको कुरा हो, जब अन्डाको फ्रेशबाट त्यो चाहिँ ओल्ड हुँदै जान्छ त्यसको चाहिँ एयर सेलको चाहिँ भोल्युम चाहिँ बढ्दै जान्छ। एयर सेलको भोल्युम बढ्ने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यो अन्डा हल्लाउँदै जाँदाखेरि चाहिँ त्यो चाहिँ अन्डा हल्लिँदै जान्छ। अन्डा हल्लिँदै गएपछि यो एक चाहिँ बढी हल्लिँदै जान्छ कि पहिलाको भन्दा अलि हल्लिने, 2 दिनको भन्दा 4 दिनको बढी हल्लिने, 4 दिनको भन्दा 8 दिनको बढी हल्लिने, 1 महिनाको अन्डामा अझै मजाले हल्लिने। त्यो गर्दै गएपछि के थाहा हुन्छ भने हामीलाई त्यो बढी हल्लियो भने त्यो चाहिँ के भयो, एयर सेलको भोल्युम बढी भयो भन्नुको अर्थ यो अन्डा चाहिँ एजेड अन्डा रहेछ भन्ने बुझ्नुहुन्छ। यो बाहेक एउटा अर्को टेक्निक छ, तपाईहरुले कतिले नेटमा पनि त्यो हेर्नुभयो भने एक्सेसिबल पाउनुहुन्छ। त्यो के छ भने टेक्निक, जस्तो हामीले दुईटा अन्डा लिने, एउटा चाहिँ हामीसँग ओल्ड एग छ अथवा एक्सपायर्ड एग छ, अर्को एग चाहिँ फ्रेश एग छ। त्यसलाई हामीले के गर्यौं भने एउटा बोलमा ल्यायौं जसमा चाहिँ पानी राख्यौं र त्यो क्लिन वाटर चाहिँ जेन्टली है यसरी अन्डा छोडिदिने हैन, त्यो अन्डा फुट्न सक्छ। जुन चाहिँ हेभी अन्डा छ त्यो चाहिँ फ्रेश अन्डा छ, त्यो फ्रेश अन्डा चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ त्यो चाहिँ मुनि गएर बस्छ र चाहिँ होरिजन्टल पोजिसन यसरी बस्छ है। र अथवा कहिलेकाहीँ त्यो अन्डा चाहिँ अझै एजेड अलिकति केही दिन भइसकेको छ, फ्रेशली लेयर छ भने त होरिजन्टली नै बस्छ, त्यो चाहिँ त्यो बाउलको फेदमा गएर तल गएर डिपमा गएर त्यो चाहिँ यसरी होरिजन्टली बस्छ। र अलिकति त्यो थोरै त्यो भन्दा बढी छ, यदि अन्डा चाहिँ के भएको छ भन्दाखेरि फेदमा गएर बस्यो, होरिजन्टली बस्यो भने त त्यो अन्डा फ्रेश रहेछ भन्ने बुझ्नु पर्यो। र यदि चाहिँ त्यो अन्डा तल त गयो तर चाहिँ अन्डा चाहिँ यसरी बस्यो भनेको ब्रोडिङ अफ गरेर र न्यारोइङ डाउन गरेर अन्डा यसरी बस्यो, भर्टिकल्ली होरिजन्टली नबस्यो, अन्डा चाहिँ भर्टिकल्ली बस्यो भने त्यो चाहिँ केही दिन चाहिँ भएछ तर स्टिल इट इज गुड फर कन्ज्युम्सन। हामी चाहिँ त्यसलाई चाहिँ कन्ज्युम्सन गर्न सकिन्छ भनेर बुझिन्छ। तर त्यो अन्डा चाहिँ नडुबिकन अन्डा चाहिँ तैरियो भने हामी त्यसलाई चाहिँ के भन्छौं त भन्दाखेरि दिस एग इज नट गुड फर कन्जम्पसन एन्ड दिस इज अ एक्सपायर। यो अन्डाको चाहिँ एक्सपायर भएको छ, यो अन्डा चाहिँ खानको लागि योग्य छैन भनेर भन्छौं। दिस इज द वान मेथड, हामी हेरेरै पत्ता लगाउन सक्ने अथवा हामीले अन्डालाई ब्रेक नगरी हामीले पत्ता लगाउन सक्ने एउटा मेथड भयो है। अर्को दोस्रो मेथड, यो चाहिँ तपाईले घरमा ल्याएर गर्न पनि सक्नुहुन्छ र अथवा पसलमै किन्ने बेलामा पनि पानी मागेर पनि गर्न सक्नुहुन्छ, बट इट्स योर चोइस। तर घरमा ल्याएर गरेपछि तपाईले रिटर्न गर्न सक्नुभयो नि त त्यो अन्डा, यो अन्डा म ठिक छैन नफुटाल्दै त अन्डा रिटर्न गर्न सकियो नि त हैन, यो अन्डा मलाई ठिक छैन लागेन भनेर तपाईले त्यसरी त्यो रिटर्न गर्न सक्नुभयो। अदरवाइज अब प्लेटमा हामी फुटालेर पनि यो अन्डा ठिक छ कि छैन, कहिलेकाहीँ झ्याप्प फुटालिहाल्यौँ हामीलाई थाहा भएन, त्यो चाहिँ त्यसलाई हामीले चाहिँ फुटाल्यौँ भने के हुन्छ भन्दाखेरि चाहिँ फुटाल्यौँ भने नर्मल्ली फ्रेश एगको के हुन्छ भन्दाखेरि फ्रेश एग चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन त्यसको एग व्हाइट हुन्छ, त्यसपछि आएर त्यो भित्र चाहिँ के हुन्छ
एकको चाहिँ योल्क हुन्छ। त्यो योल्क चाहिँ मोर राउन्ड हुन्छ कि, र हामीले त्यसलाई यस्तो हल्का चलायौँ भने त्यो योल्क जता मुभ गर्छ नि त्यो चाहिँ ठिकै त्यो एल्बुमिन र योल्कहरू सँगै मुभ गर्छ कि, यसरी सँगै मुभ गर्छ अन्डालाई चलाउँदा हैन। तर हामीले के गर्छौँ, यदि चाहिँ अन्डा चाहिँ पुरानो रहेछ भने त्यो एकलाई चलाउन योल्कलाई चलाउन खोज्यौँ भने त्यो मिक्स हुन्छ क्या, फुट्छ सजिलै। त्यो चाहिँ योल्क चाहिँ के हुन्छ, त्यसको कम्प्याक्ट हुँदैन त्यो योल्क, त्यो चाहिँ ओल्ड भइसकेको योल्क अथवा इन्फेक्टेड योल्क छ भने त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ फिजारिन थाल्छ कि, र चाहिँ त्यो जता चाहिँ योल्क लग्यो त्यतै चाहिँ एल्बुमिन चाहिँ मुभ नगर्न सक्छ। अथवा अर्को मेथड भनेको त राउन्ड नभइकन हैन, त्यो राउन्ड नभइकन त्यो योल्क चाहिँ राउन्डिङ हुन्छ भने राउन्ड हुन्छ भनेछु नि मैले, राउन्ड नभइकन त्यो फ्ल्याटेन किसिमको, राउन्ड नभइकन फ्ल्याटेन किसिमको पनि हुन्छ। त्यो चाहिँ भयो भने फ्ल्याटेन किसिमको छ भने द्याट इज द एग द्याट इज ओल्ड एग रहेछ भन्ने हामी बुझ्न सक्छौँ हैन। र एल्बुमिन चाहिँ बढी थिक छ, एकदम बाक्लो खालको एल्बुमिन छ भने त्यो चाहिँ एल्बुमिन द्याट इज त्यो गुड एल्बुमिन हो हैन। भने एल्बुमिन चाहिँ पातलो छ, भैँसर र बगाउँदाखेरि बग्ने खालको त्यो चाहिँ नअडिकन छ भने त्यो चाहिँ के हो फेरि, त्यो एल्बुमिन चाहिँ द्याट इज ओल्ड एग, एल्बुमिन फ्रम द ओल्ड एग हो। पातलो छ भने, थिन छ भने त्यो चाहिँ एल्बुमिन इज फ्रम द गुड। अरू हामीले त्यसमा अब कहिलेकाहीँ मिट स्पटहरू आउन सक्छ अथवा ब्लड स्पटहरू आउन सक्छ, डबल योल्कहरू हुन सक्छ। दिस इज द नर्मल है। त्यो नर्मल कहिलेकाहीँ के भन्छ, हुन त एबनर्मल एग नै हो त्यो, तैपनि त्यसलाई हामीले कन्ज्युम्सनको लागि नट गुड भनेर भन्दैनौँ हामी त्यसलाई चाहिँ हैन। डबल योल्क चाहिँ स्टिल अ गुड फर कन्ज्युम्सन, किनभने त्यो सुरुमा अन्डा पार्ने अथवा लास्टमा अन्डा पार्ने कुखुराहरूले कहिलेकाहीँ डबल योल्क चाहिँ निकाल्छन्, डबल योल्क भएको अन्डा चाहिँ। यसरी गरिन्छ है अन्डाको क्वालिटी टेस्टिङ चाहिँ। अब स्टोरेज गर्दा चाहिँ हामीले रेफ्रिजरेसनलाई फोकस गर्नु पर्यो है, रेफ्रिजरेसनलाई किनभने फोकस गर्नु पर्यो। र हामीले चाहिँ जुन एउटा खाने चलन हुन्छ क्र्याक एग, तर क्र्याक एगलाई हामीले जति सक्दो छिटो त्यसलाई हामी स्टोर गर्न सक्दैनौँ। क्र्याक एगलाई कहिले पनि स्टोर नगर्ने। क्र्याक एग तपाईँले स्टोर गर्नुभयो भने एउटा कुहिएको आलुले सबै आलुलाई बिगार्छ भनिन्छ नि, त्यस्तै जस्तो हामीले कुनै एउटा क्रेटको अन्डा रेफ्रिजरेटरमा हामीले राख्यौँ तर त्यहाँ चाहिँ यदि एउटा क्र्याक एग छ भने त्यहाँबाट इन्फेक्सनहरू चाहिँ के हुनसक्छ भन्दाखेरि ट्रान्समिट हुनसक्छ हैन। त्यस कारणले गर्दा तर अन्डाको चाहिँ त्यो छ कुरा छ। र चाहिँ क्र्याक अथवा डर्टी एग चाहिँ अब प्रिफरेबली नट कन्ज्युम है, यो चाहिँ कन्ज्युम नगर्नु होला। र चाहिँ युजुअली तपाईँले यहाँ क्वेसन पनि आयो जस्तो लाग्यो एउटा क्वेसन, 15 देखि 30 दिनसम्म चाहिँ एउटा अन्डाको आइडियल डेट हो। अन्डाको कति दिनसम्म अन्डा खान मिल्छ त भन्दाखेरि प्रोपरली स्टोर गरेको अन्डा छ भने हामी 30 दिनसम्म, र रुम टेम्परेचरको अन्डा चाहिँ छ भने रुम टेम्परेचरमा राखेको अन्डा, रुम टेम्परेचरमा राख्नु इज नट रिकमेन्डेड। अन्डालाई हामी रुम टेम्परेचरमा राख भनेर कसैले पनि भन्दैन है। फेरि रुम टेम्परेचरमा राखेको अन्डा तर अब हामीले गरिरहेछौँ त्यो छ भने मिनिमम 10 देखि 15 दिनसम्म त्यसको डेट हुन्छ। त्योभन्दा बढी भयो भने अन्डाको बिग्रिन सक्ने चान्स बढी हुन्छ। र चाहिँ पकाएको अन्डा यदि हामीले बोइल गरिसकेका छौँ भने त्यसलाई विदिन 1 to 2 आवर वी हेभ टु कन्ज्युम। त्यसलाई हामीले चाहिँ 1 to 2 आवर चाहिँ कन्ज्युम गर्नुपर्ने हुन्छ। तर अन्डालाई चाहिँ यदि हामी लामो समयसम्म स्टोर गरेछौँ भने एकको सेल रिमुभ गरेर त्यसलाई फ्रोजन कन्डिसन भनेको चिली माइनस टेम्परेचरमा चाहिँ हामीले त्यसलाई फ्रोज गरेर राख्न सक्छौँ। र खाने बेला हामी त्यसलाई 6 गरेर पनि खान्छौँ, बट द्याट इज नट मच कमन है, त्यो पनि कमन म्याटर छैन। र यही नै हो अन्डाको स्टोरेज र क्वालिटी कसरी चेक गर्ने भन्ने बारेमा। समीक्षा मलाई सुनिरहनु भएको छ? हेलो हेलो मलाई सुनिरहनु भएको छ? हजुर सर सुनिरहेको छ सर, सायद नेटवर्कमा समस्या आयो सायद समीक्षा भुसाललाई। ओके ठिक छ। सायद त्यति बेलासम्म समीक्षाको प्रश्न, समीक्षाको इन्टरनेट नहुँदै म यहाँ केही क्वेसनहरू रहेछन् है। जस्तो आफ्टर ह्याचिङ कति दिनपछिसम्म हामीले ह्याचिङ भन्दा नि ह्याचिङ भन्दैन त्यसलाई है, एग लेइङ गरिसकेपछि खान मिल्छ भनिदिनुहोस् भन्नुभएको छ। मैले अघि नै भने 15 देखि 20 दिनसम्म हामी 30 दिनसम्म पनि अन्डालाई प्रोपरली स्टोर गर्यो भने खान सकिन्छ। लोकल कुखुराको एग र
लेयर्सको एकमा के फरक टर्म्स अफ न्युट्रिसन भन्नुभएको छ टेक्निकलको। ओके, लोकल कुखुराको अन्डा र उसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यस्तो स्पेसिफिक जेनेटिक्स वाइज चाहिँ न्युट्रिसनल भ्यालु चाहिँ त्यस्तो फरक छैन, बट डिपेन्डिङ अफ द फुड ह्याबिट होइन। लोकल कुखुरा नि हामी ब्रोइलर जसरी दाना खुवाएर पाल्यौँ भने त लोकल भने नि त्यो सेम नै हो, तर लोकल कुखुराले चाहिँ अलिकति हामी फ्री रेन्जमा पाल्दा, लोकल भन्दा नि फ्री रेन्ज भनेर भनौँ, फ्री रेन्जमा पाल्दाखेरि त्यसले चाहिँ जस्तो झारपातहरू जडीबुटीहरू खाउने भएको हुनाले त्यो झारपातहरूमा पाइने जस्तो भिटामिन ए को क्यारोटिनिनको लेभल चाहिँ त्यो अन्डामा बढी हुन्छ। त्यही भएर अन्डा चाहिँ पहेँलो बढी हुन्छ नि। तपाईँको यल्क हेर्नुभयो भने लोकल कुखुराको यल्क र ब्रोइलर कुखुरा सरी लेयर्सको यल्क, कमर्सियल लेयरको हाइल्यान्ड लोमेनको यल्क हेर्नुभयो भने त्यसको पिगमेन्टेसन चाहिँ फरक हुन्छ है। अन्डा किन सानो, त्यो त ब्रिड वाइज भयो, ब्रिडको कारणले गर्दा। मासु नै त्यसको वेट नै सानो हुन्छ, त्यसको जेनेटिक इम्प्रुभमेन्ट राम्रो भएको छैन। त्यसलाई हामी जेनेटिक इम्प्रुभमेन्ट राम्रो गर्दै गयौँ भने त्यसको साइज पनि ठुलो हुन सक्छ है। त्यो पोसिबिलिटी छ। हामी अन्डा ठुलो पार्ने उसलाई चाहिँ सेलेक्ट गर्दै गयौँ भने त्यो चाहिँ भोलि चाहिँ अन्डा चाहिँ ठुलो आउन सक्ने सम्भावना हुन्छ। त्यसको न्युट्रिसन पनि हामीले प्रोपरली फर्मुलेट गरेको हुँदैन, क्याल्सियम प्रोपरली लगायतका अन्य अन्डा बन्नको लागि चाहिने न्युट्रिसन्सहरू पनि हामी प्रोपरली फर्मुलेटेड फिड दिँदैनौँ। हामी मकै मात्र दिन्छौँ अथवा हामी टोटल्ली फ्री रेन्जमा छोडिदिएका हुन्छौँ होइन। र के भनिएको छ भने एउटा उसमा चाहिँ लोकल कुखुराको अन्डामा चाहिँ ओमेगा 3 फ्याटी एसिड चाहिँ अरू भन्दा चाहिँ बढी हुन्छ र विच इज गुड फर हेल्थ। ओके, समीक्षा। हजुर सर, अब चाहिँ नेपालको कुरा गर्दाखेरि नेपालमा चाहिँ अन्डा व्यवसायको स्थिति कस्तो छ र दैनिक नेपालमा चाहिँ कति अन्डा उत्पादन हुन्छ र कति चाहिँ उपभोग हुन्छ, यस बारेमा हजुरसँग केही तथ्याङ्क छ भने सेयर गरिदिनुहोस् न। ओके, नेपालको अन्डा व्यवसायको कुरा गर्नु पर्दाखेरि चाहिँ बेसिकल्ली हामीसँग त्यस्तो एक्ज्याक्टली ठ्याक्कै स्ट्रिक्ट भन्ने डाटा त छैन, तर पनि हामीले इन्टरनेटहरूमा सर्च गऱ्यौँ भने अन्डा व्यवसायसँग सम्बन्धित मानिसहरूसँग बुझ्यौँ भने के पाउँछौँ भने नेपालमा अहिलेको अवस्थामा भन्नुपर्दा युजुअली चाहिँ नेपालमा चाहिँ अब यो सिचुएसन चेन्ज भइरहेको हुन्छ। नेपालमा अहिलेको अवस्थामा भन्नुपर्दा दैनिक 30 लाखको वरिपरि अन्डा चाहिँ उत्पादन भइरहेको छ र नेपालमा चाहिँ जति उत्पादन भइरहेको छ त्यो अन्डा चाहिँ नेपालकै मार्केटमा कन्ज्युम भइरहेको छ। भन्नुको अर्थ हामी चाहिँ टेबल एग चाहिँ हामी बाहिरबाट इम्पोर्ट गर्दैनौँ। हामी चाहिँ सेल्फ सफिसियन्ट छौँ। एगमा चाहिँ हामी के छौँ, सेल्फ सफिसियन्ट छौँ। र चाहिँ नेपालमा अहिले प्रत्येक दिन 30 लाख, हामी कोभिड भन्दा पहिलाको अवस्थामा चाहिँ हामी 40 लाख 50 लाखसम्म पनि हामी अन्डा हरेक दिन उत्पादन गरिरहेका थियौँ भने अहिले कोभिडको सिचुएसनको कारणले गर्दाखेरि हामीसँग प्यारेन्ट बर्डहरूको सङ्ख्या कम भएको कारणले गर्दा हामीले चाहिँ अहिलेको अन्डाको प्रोडक्सन चाहिँ केही घटेको छ। यसको अर्थ 30 लाख चाहिँ अन्डा चाहिँ अहिले हामीले उत्पादन गर्छौँ। प्रत्येक दिन 30 लाख अन्डा अहिले उत्पादन भइरहेको छ। र चाहिँ नेपालमा चाहिँ अन्डाको कन्ज्युम्सन हेर्ने भने हामी चाहिँ एकदमै धेरै लो छौँ। विदेशमा चाहिँ वर्ल्डको एभरेज हेऱ्यौँ भने हामी 153वटा एउटा मान्छेले एक वर्षमा भनेको पर क्यापिटा कन्ज्युम्सन भनेर भन्छ, एउटा मानिसले एक वर्षमा 153वटा अन्डा चाहिँ वर्ल्डको एभरेजमा खान्छ भने हामी चाहिँ फार बिहाइन्ड द एभरेज छौँ। भन्नुको अर्थ हामी अहिले चाहिँ कुनै सरकारी एउटा तथ्याङ्क हेर्दा 60वटा भनेको छ, तर युजुअली 50को वरिपरि भनेको 44 45, कतै 44 छ कतै 45 छ, 50को वरिपरि हामी अहिले चाहिँ अन्डा एउटा मानिसले एक वर्षमा जम्मा 50वटा अन्डा चाहिँ खाइरहेको छ। अब तपाईँ हेर्नुहोस्, हामी एउटा मान्छेले एउटा अन्डा खानुहोस्, दिनमा एकचोटि खानुहोस् भन्नुको अर्थ त 365वटा अन्डा खानुपर्ने हो नि त। तर चाहिँ हामीले के गरिरहेका छौँ भन्दाखेरि अहिले जम्मा एक वर्षभरि 365वटा अन्डा खान पर्नेमा 40-45वटा अन्डा मात्र खाइरहेका छौँ। सो अब यसो गर्दा पनि अझै पनि हाम्रो किसानहरू चाहिँ जुन अन्डा व्यवसाय गरिरहनु भएको छ, अन्डा लेयर्स फार्मिङ गरिरहनु भएको छ, अहिले टेबल एग प्रोडक्सनको लागि चिकनको जुन हाइल्यान्ड लोमेन ब्राउन बर्डहरू जुन हामीले नेपालमा पाल्छौँ, त्योबाट चाहिँ अहिले हामीको दैनिक 30 लाख अन्डाहरू उत्पादन भइरहेको छ। र केही समय अगाडिसम्म अन्डा उत्पादक किसानको अवस्था एकदमै दयनीय थियो। तर अहिले भर्खरै यो कोभिडको सिचुएसन लगायत अन्य धेरै फ्याक्टरहरू यसमा छन्। त्यो फ्याक्टरहरूले गर्दाखेरि अन्डाको चाहिँ मूल्य चाहिँ अलिकति यो कोभिडको सिचुएसनले गर्दा चल्ला बाहिरबाट प्यारेन्ट इम्पोर्ट हुन सकेन, जसको कारणले गर्दा अन्डाको प्रोडक्सन कम भयो। प्रोडक्सन कम हुने बित्तिकै यसको मार्केट प्राइस बढेको छ। अहिले लगभग अन्डाको प्राइस चाहिँ कस्ट अफ प्रोडक्सन चाहिँ
घटेको छ। कस्ट अफ घटेको भन्नाले कस्ट अफ प्रोडक्सन चाहिँ हाम्रो म्याच गर्ने खालको बजार प्राइस चाहिँ अहिले किसानले पाइरहेका छन्। हुन त लेयर्स फार्मिङ भनेको प्रोफिटेबल फार्मिङ हो। धेरै पहिला चाहिँ हाम्रो किसानहरूले अझै पनि कतिपय किसानहरूले कमाइ गरिरहनु भएको छ, जसको डाइरेक्ट मार्केटिङ छ, मार्केटिङ राम्रो छ, आफैले मार्केटिङ गर्नुहुन्छ, उहाँहरूले चाहिँ कमाइरहनु भएको छ र त्यसपछि आएर कमाइरहनु भएको छ। तर जो चाहिँ मिडल होल्डरबाट, मिडल म्यानहरूबाट काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अहिले एकदमै गाह्रो सिचुएसन छ, किनभने अन्डाको अहिले कस्ट अफ प्रोडक्सन लगभग 10 रुपियाँ जति छ, तर बजार मूल्य चाहिँ 8 रुपियाँ 9 रुपियाँ भन्दा पाइरहनु भएको छैन। जसले आफूले रिटेलमा बेच्नुहुन्छ उहाँले 15 रुपियाँ पाउनु भएको छ। त्यसो गर्दा बढ्दा पनि उहाँहरूलाई चाहिँ लसमै हुनुहुन्छ। त्यस कारणले गर्दा अब गभर्मेन्टले पनि पोलिसी गर्नुहरू ल्याउनु पर्नेछ, हामीले पनि कन्ज्युम्सनको रेट बढाउनु पर्नेछ र चाहिँ कस्ट अफ प्रोडक्सन टेक्नोलोजी द्याट रिड्युसेस द कस्ट अफ प्रोडक्सन, किनभने नेपालमा फीड कस्ट चाहिँ एकदमै हाई छ। त्यसको कारणले गर्दाखेरि चाहिँ उनीहरूको मूल्य कस्ट अफ प्रोडक्सन पनि बढी छ। त्यसलाई घटाउनको लागि के गर्न सकिन्छ त्यसले पनि सोच्नुपर्ने अवस्था देखिन्छ र ओभरअल सिचुएसन ब्यालेन्स नै छ अहिलेको अवस्था भन्ने सक्छ। हजुर सर, अब सरले भने जस्तै हामी चाहिँ अन्डाको एक प्रोडक्सनमा चाहिँ इन्डिपेन्डेन्ट छौँ, यो चाहिँ एकदम खुसीको कुरा हो। तर प्रत्येक वर्ष एउटा नेपालीले जम्मा 40 देखि 45 वटा एग मात्रै खाइरहेको छ, यो चाहिँ एकदमै दयनीय स्थिति छ। र सरले भने जस्तै अहिले चाहिँ अब प्रोडक्सनको रेटहरू घट्दैछ। हामी अब आगामी दिनहरूमा हाम्रो कन्जम्सन रेट चाहिँ बढ्छ भनेर आशा गर्न सक्छौँ। र सर यस्तै नेपालकै कुरा गर्दाखेरि नेपालीहरूले बढी कुखुराको अन्डा नै खाएको अथवा कुखुराको अन्डा नै रुचाएको देखिन्छ। तर कुखुरा भन्दा अरू कुनै चराको अन्डा पनि मानव स्वास्थ्यका लागि लाभदायी छ कि छैन त, यसको बारेमा पनि थोरै बताइदिनुहोस् न। ओके, अब अहिले नेपालमा तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूको घर छिमेकमा पनि टर्की, त्यसपछि आएर कालिज, त्यसपछि आएर विशेष गरेर कोयल हैन, लौकार जस्ता चराहरू, कुखुराका अलावा यी चराहरू पनि पाल्न थालिएको छ। र चाहिँ बजारमा चाहिँ अहिले जस्तो कोयलको अन्डा चाहिँ अलिकति बजारमा एक जस्तो कालिजको अन्डा त कालिजको चल्ला अहिलेसम्म नेपालमा चाहिँ ह्याचिङ पर्पजको लागि मात्र युज गरिरहेको छ, त चाहिँ टेबल एगको लागि हामी प्रयोग गरिरहेको छैनौँ। टर्कीको एग पनि त्यसरी मैले पाउँदिनँ। डकको एग चाहिँ पहिला हामीले डकको एग चाहिँ युज गरेको मैले थाहा पाउँथेँ। अहिले पनि खासै त्यस्तो हाँसको अन्डा चाहिँ किनेर खाने गरेको मैले त्यति थाहा पाउँदिनँ। यद्यपि हाँसका अन्डा न्युट्रिसनली त्यस्तो धेरै भास डिफ्रेन्ट चाहिँ छैन हैन। तर कोयलको अन्डामा जस्तो अब के छ भन्नुहुन्छ भने एउटालाई कम्पेयर गर्न मिल्दैन है हामीले, किनभने त्यसको हामी वेटमा कम्पेयर गर्छौँ हैन। त्यसको जस्तो कोयलको अन्डा चाहिँ जम्मा 10-15 ग्रामको हुन्छ, हाम्रो त्यो उसको अन्डा चाहिँ चिकनको अन्डा चाहिँ त्यसमा अभियसली नै कम हुने भयो रिलेटिभली हामीले कम्पेयर गऱ्यौँ भने। तर पर युनिटमा जस्तो 100 ग्राम अफ चिकन एग र 100 ग्राम अफ कोयल एगलाई कम्पेरिजन गर्दा केही न्युट्रिसन्सहरू चाहिँ जस्तो मिनरल्सहरू हैन, भिटामिनहरू जस्तो कोयलको एगमा चाहिँ भिटामिन डी को कन्सन्ट्रेसन चाहिँ हाई हुन्छ भनिएको छ हैन। त्यसै गरेर डकमा चाहिँ आइरन, म्याग्नेसियम, क्याल्सियमहरू चाहिँ डकको एगमा चाहिँ इन कम्पेरिजन टु द द्याट अफ चिकन एग हाई हुन्छ भनिन्छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब कन्ज्युम्सन गर्नको लागि दे आर अल्सो बेटर एग हैन। तिनीहरूको पनि हामीले जस्तो खालको न्युट्रिसन, अब चिकनको एग चाहिँ कम्प्लिट फुड र डकको एग चाहिँ कम्प्लिट फुड होइन भन्न मिल्दैन। सबै एगमा चाहिँ न्युट्रिसनली मोरलेस सिमिलर नै कन्टेन्ट हुन्छ, तर स्पेसिस वाइज लिटल डेभिएसन त अभियसली नै भइहाल्छ हैन। किनभने जस्तो कोयल एगमा चाहिँ क्याल्सियम बढी हुने, भिटामिन B1 B2हरू, रिबोफ्लेभिन र थाइमिन बढी हुने, इभन भिटामिन ए बढी हुने हैन। त्यसपछि फेरि हामीले यो जुन वाइल्ड प्रजातिको चराहरू चाहिँ फ्री रेन्जमा पाल्ने गर्छौँ भने हामी केजबाट आएको अन्डासँग कम्पेयर गर्दा अभियसली नै त्यहाँ लोकलको स्वाद आउने अन्डाको टेस्टमा उसमा चाहिँ अलिकति थोरै फरक हुने, त्यो त भइहाल्छ। तर त्यस्तो रिमार्केबल डिफ्रेन्स चाहिँ छैन है, त्यस्तो रिमार्केबल डिफ्रेन्स चाहिँ छैन।
हजुर, भनेपछि हामीले चाहिँ अब जुन चराको अन्डाहरू खाँदा पनि त्यस्तो धेरै फरक चाहिँ डोमेस्टिकेटेड पर्दैन। बर्ड, डोमेस्टिकेटेड बर्डहरूको चाहिँ पोल्ट्रीको ग्रुपमा पर्ने बर्डहरूको चाहिँ एक चाहिँ सुइटेबल फर कन्जम्सन है, फर गुड फर हेल्थ, जुन चाहिँ खाँदा पनि हाम्रो स्वास्थ्यलाई फाइदा गर्छ, लाभदायी नै। जुन खाँदा पनि हुन्छ। र यस्तै एक कन्जम्सनकै कुरा गर्दा आजभोलि चाहिँ मान्छेहरूले अन्डाको चाहिँ पहिलो भागलाई डिस्कार्ड गरेर एग व्हाइट मात्रै खाने यस्तो खालको चलन पनि देखिन्छ। यसको चाहिँ खासमा कारण चाहिँ के हो सर? अब यसको एकदमै राम्रो र एकदमै यो अवेर गर्नुपर्ने चिज भनेको अहिले अन्डाको यही कुरामा छ। तर हामी नेपालीहरूमा चाहिँ खासै त्यस्तो मैले देख्दिनँ। तर केही पेसेन्टहरू जो हार्टको पेसेन्ट हुनुहुन्छ अथवा अवेरनेस नभएको कारणले गर्दा खेरि चाहिँ त्यो अन्डाको पहेँलो भाग चाहिँ तपाईहरुले के ध्यान दिनुस् भने अन्डाको जुन तपाईहरुले न्युट्रिएन्ट इन्डिभिजुअल न्युट्रिएन्ट एनालाइसिस गर्नुभयो भने जुन हामी कम्प्लिट फुल अन्डाको त्यो जुन राज छ त्यो राज भनेको झन् यल्क हो। हामी उल्टो गरिरहेछौँ कि यल्क भनेको झन् मेन के हो, त्यसमा भिटामिन हुन्छ, मिनरल हुन्छ हैन। प्रोटिन चाहिँ मेजोरिटी प्रोटिन चाहिँ हामी यल्कमा के एल्बुमिनमा हुन्छ भने अरु न्युट्रिएन्टहरु जति पनि छ नि, हामी भिटामिनको पिल्स भन्यौं, मिनरल्सको चाहिँ ककटेल भन्यौं, त्यो सबै केमा हुन्छ त भन्दाखेरि यल्कमा कन्सल्टेन्ट भएको हुन्छ। त्यसकारणले गर्दा बोथ यल्क एन्ड एल्बुमिन चाहिँ कन्ज्युम गर्नुपर्ने हुन्छ। तर एउटा के कन्फ्युजन छ भने यस्तो अन्डा चाहिँ एउटा हाईएस्ट भन्दा पनि रिच सोर्स अफ कोलेस्ट्रोल भनेर भनिन्छ। कोलेस्ट्रोल इज ब्याड भन्दा पनि कस्तो भन्दा त्यसले चाहिँ द्याट हैज नेगेटिभ इम्प्याक्ट अन हार्ट पेसेन्टहरुमा चाहिँ कोलेस्ट्रोलको लेभल चाहिँ मोनिटरिङ गर्नुपर्ने हुन्छ हैन। खै ब्याडै नभनौं, मोनिटरिङ गर्नुपर्ने हुन्छ। त्यसको कोलेस्ट्रोलको लेभल चाहिँ हामीले एउटा ब्यालेन्स लेभलमा राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हार्टको पेसेन्टहरुमा त्यो कोलेस्ट्रोलको लेभल जस्तो एउटा अन्डामा, एउटा मिडियम साइजको अन्डामा करिब 250 mg चाहिँ एउटा के हुन्छ भन्दाखेरि 200 को वरिपरि भनौं, 200 to 250 चाहिँ mg कोलेस्ट्रोल हुन्छ हैन। मान्छेलाई एक दिनमा चाहिँ रिकमेन्डेसन भनेको 300 mg सम्म उले खान मिल्छ। भनेपछि एउटा अन्डा खाँदैमा चाहिँ हामीलाई त्यस्तो पहेँलो खाँदैमा त्यस्तो ओभर कोलेस्ट्रोल हुने भन्ने त हुँदैन। तर पनि धेरै मान्छेहरूले चाहिँ कोलेस्ट्रोल यल्क फाल्ने कारण भनेको कोलेस्ट्रोलको कारणले हो है। अरु कुनै पनि कारण छैन। अब कसैलाई टेस्ट मन नपर्ला, एल्बुमिनको टेस्ट मन पर्ला, यल्कको टेस्ट मन नपर्ला, त्यो डिफरेन्ट कुरा भयो। बट एज अ साइन्टिफिक भ्यू पोइन्टबाट कुरा गर्नु पर्दा यल्क डिस्कार्ड गर्ने भनेको कोलेस्ट्रोलको कारणले गर्दा मात्र हो। तर यो चाहिँ पहिला अलिकति साइन्सले पनि त्यो कुरालाई सपोर्ट गरेको थियो, किनभने डायट्री कोलेस्ट्रोलको लेभल अन्डा खाँदाखेरि कोलेस्ट्रोलको लेभल ब्लडमा बढ्ने, त्यो लगायत त्यसले गर्दाखेरि चाहिँ हार्टको डिजिज भएको पेसेन्टहरुलाई, एथेरोस्क्लेरोसिस भएको पेसेन्टहरुलाई असर गर्ने भन्ने खालका स्टडीहरु पहिला पुराना स्टडीहरुमा थिए। तर अहिलेका नयाँ स्टडीले क्लियरली के प्रुभ गरिरहेको छ भन्दाखेरि जुन अन्डाबाट आउने जुन कोलेस्ट्रोल छ त्यसले चाहिँ नेसेसरीली त्यसले चाहिँ ब्लडको कोलेस्ट्रोल लेभल बढाउँछ भन्ने नेसेसरीली छैन। कोलेस्ट्रोल पनि दुई प्रकारको हुन्छ। हामी कोलेस्ट्रोल सोचिरहेका हुन्छौँ, कोलेस्ट्रोल हाई डेन्सिटी कोलेस्ट्रोल र लो डेन्सिटी कोलेस्ट्रोल, एचडिएल र लिपोप्रोटिन भनौँ न, अझै एचडिएल र एलडिएल भन्ने हुन्छ। र एलडिएल भनेको ब्याड कोलेस्ट्रोलको रूपमा हामी लिन्छौँ भने एचडिएल भनेको चाहिँ हाई डेन्सिटी कोलेस्ट्रोल, गुड कोलेस्ट्रोल भनेको अन्डामा चाहिँ के भइदिन्छ, के हुन्छ त भन्दा कोलेस्ट्रोल त हामी कोलेस्ट्रोल मात्र बुझ्यौँ। अब कोलेस्ट्रोल भित्र दुईटा कम्पोनेन्ट हुन्छ, एउटा लो डेन्सिटीको लिपोप्रोटिन हुन्छ, अर्को चाहिँ हाई डेन्सिटी लिपोप्रोटिन। त्यो एचडिएल को लेभल बढी हुन्छ के केमा त भन्दाखेरि चाहिँ अन्डामा। एचडिएल को लेभल बढी भइदिने बित्तिकै एचडिएलले चाहिँ झन् के गरिदिन्छ त भन्दाखेरि त्यो आर्टरी भेनहरुमा भएको कोलेस्ट्रोललाई लिभरमा अथवा अरु एक्स्ट्रा उसमा चाहिँ एक्स्ट्रा भास्कुलर उसमा चाहिँ लगिदिन्छ, जसको कारणले गर्दा झन् हार्ट पेसेन्टको लागि त अहिले त झन् कोलेस्ट्रोल भन्दा एचडिएल चाहिँ इन्टेक गर्नु राम्रो मानिन्छ अहिले झन्। त्यसकारणले गर्दा अहिले के भनिएको छ भने दिनको एउटा अन्डा हार्ट पेसेन्टले पनि मोनिटर लेभलमा त्यो कोलेस्ट्रोलको लेभल मोनिटर गर्दै एउटा अन्डा खानु चाहिँ नट ब्याड, त्यो चाहिँ राम्रै हो, खान सकिन्छ भनेर भनेको छ। हार्ट डिजिज भएको कुनै पनि एउटा अन्डा सेवन गर्दाखेरि चाहिँ हार्ट डिजिजको रिस्क चाहिँ बढाउँदैन भनेको छ कि। त्यसकारणले गर्दा तपाईले रिपोर्ट हेर्न सक्नुहुन्छ, युएसएमा भएका रिपोर्टहरु, अरु कन्ट्रीहरुमा भएको डब्ल्युएचओ का रिपोर्टहरु हेर्न सक्नुहुन्छ। के भनेको छ भन्दाखेरि सर्टेन लिमिटसम्म चाहिँ हामीले अन्डा खायौं भने द्याट इज नट एसोसिएटेड। इभन एउटा स्टडीले त के भनेको छ भने एउटा 7 वटा अन्डा खाँदासम्म अलरेडी प्री एक्जिस्टिङ उलाई हार्ट डिजिज छैन भने द्याट इज चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ गुड फर
असर गर्ने लिमिटमा हुँदैन। 7 वटा अन्डा खाँदासम्म उसलाई चाहिँ हार्ट रिस्कको चाहिँ बढेको पाइएको छैन है। त्यस कारणले गर्दाखेरि त्यस्तो डराउनु पर्ने चाहिँ छैन। तर मान्छेहरूको जेनेटिक्स सेन्सिटिभिटीहरू चाहिँ फरक हुन्छ नि त। त्यही मान्छेलाई चाहिँ हामीले अन्डा खुवाउँदा चाहिँ कोलेस्ट्रोलको लेभल नबढ्ने, अर्को मान्छेलाई खुवाउँदाखेरि चाहिँ त्यही अन्डा त्यही सेम न्युट्रिसन खाएको गर्दाखेरि कोलेस्ट्रोल लेभल बढ्ने हुन्छ। त्यस कारणले गर्दा जेनरल पेसेन्टहरूले चाहिँ जेनरल ओभरअल बेसिकल्ली भन्नुपर्दा एग इज गुड फर द हार्ट पेसेन्ट अल्सो हैन। इन अ सर्टेन लिमिटमा मैले भनिरहेको छु, सर्टेन लिमिटमा, त्यसरी फेरि जेनरलाइज नगरौँ। सर्टेन लिमिटसम्म खाँदाखेरि चाहिँ द्याट इज नट ब्याड। त्यसले चाहिँ र हेल्दी मान्छेको लागि चाहिँ हार्ट डिजिजको रिस्क बढाउँछ भन्ने जुन एउटा भनौँ न एउटा मिसअन्डरस्ट्यान्डिङ ओल्ड थट छ, त्यो ओल्ड थटलाई हामीले न्यू थटमा कन्भर्ट गर्नुपर्ने छ। र हाम्रो न्यू थट भनेको चाहिँ के हो भन्दाखेरि हामीले दैनिक एउटा दुईटा अन्डा खाँदा त्यसले हाम्रो हार्टको हेल्थलाई केही पनि कम्प्रोमाइज गर्दैन, अझै यसलाई चाहिँ हामीलाई चाहिँ के गर्छ, इम्प्रुभ गर्छ। यसले चाहिँ हाम्रो अझै हार्ट हेल्थलाई अझै हेल्दियर राख्नको लागि अझै हेल्प गर्छ भनेर भन्न सकिन्छ। हजुर सर, सरले भनेअनुसार एगको चाहिँ यो खाँदाखेरि त्यस्तो केही नराम्रो, नर्मल मान्छेलाई चाहिँ त्यस्तो केही हुँदैन र यो जुन चाहिँ कोलेस्ट्रोल बढाउँछ योगले भन्ने यिनीहरू कुरा चाहिँ त्यसलाई चाहिँ साइन्सले पनि त्यति सपोर्ट गरेको छैन। र हामीले यहाँ च्याट बक्समा पनि क्वेसनहरू आएको देख्न सक्छौँ। र यहाँ एउटा क्वेसन रहेको छ, बोइल्ड एग र फ्राइड एगको न्युट्रिसन कम्पोजिसनमा केही फरक हुन्छ कि हुँदैन, अनि एग धेरै बेर फ्राई गर्दा न्युट्रिएन्ट्स लस हुन्छ कि हुँदैन भनेर यहाँ सोध्नु भएको छ। यसबारे के भन्नुहुन्छ सर? त्यो क्वेसन एकदम जेन्युन क्वेसन हो होइन। एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हरेक कुराको एउटा लिमिट हुन्छ। त्यो लिमिट हामीले अन्डा के अरे मिठाई गुलियो धेरै खायो भने तितो हुन्छ भनिन्छ नि। सर्टेन लेभलसँग बोइल गर्दा अथवा युजुअली फ्राइड भन्दा चाहिँ बोइल एगलाई चाहिँ हामी जुनसुकै एङ्गलबाट साइन्टिफिकल्ली पनि हेऱ्यौँ भने पनि र चाहिँ अर्को रूपले हेऱ्यौँ भने पनि साइन्टिफिकल्ली र पुरातात्विक अथवा हाम्रो गाउँघरमा सुनिने कुराहरूबाट हेऱ्यौँ भने फ्राइड अन्डा भन्दा चाहिँ बोइल्ड एग चाहिँ हेल्दियर मानिन्छ होइन। त्यो चाहिँ फ्राइड एगमा चाहिँ जस्तो हामी तेलहरू भेजिटेबल ओइलहरू प्रयोग गर्छौँ, त्यो भेजिटेबल ओइलहरूको पनि न्युट्रिसन त्यहीँ एड हुन्छ। अनि हामी त्यो अन्डालाई हेर्दाखेरि चाहिँ त्यसले चाहिँ ओभरअल हेल्थमा चाहिँ असर पार्न सक्छ। जस्तो भेजिटेबल ओइलहरू चाहिँ फेरि के हुन्छ भन्दाखेरि चाहिँ त्यसमा सेचुरेटेड फ्याटी एसिडको कुराहरू आउँछ, त्यसले गर्दा फेरि हेल्थलाई अलिकति असर गर्न सक्छ, त्योबाट जोडिएको हुन्छ। तर युजुअली बोइल गर्दा र उस गर्दा चाहिँ केही प्रोटिनहरू केही मात्रामा डिनेचुरेट हुने, ओभर बोइलिङ गर्यो भने अथवा ओभर हिटिङ गर्यो भने, ओभर पकायो भने भए तापनि त्यस्तो मार्क न्युट्रिसनल ड्यामेज हुन्छ भन्ने कुरा चाहिँ छैन, त्यस्तो लिटरेचरमा त्यस्तो छैन। तर यद्यपि त्यो हामीले रिमार्क गर्न नसक्ने अथवा माइनर एमाउन्टमा चाहिँ न्युट्रिएन्टहरू लस त अभियसली नै न्युट्रिएन्टहरू अलिअलि लस त भइहाल्छ। हजुर सर, यहाँ हामीले अर्को प्रश्न पनि देख्न सक्छौँ। धेरै अन्डा फ्राइड एग बढी खाँदा चाहिँ टिबी हुन सक्छ भन्छन्, यो चाहिँ साँचो हो कि नै भनेर पनि सोध्नु भएको छ। यसमा चाहिँ के भन्नुहुन्छ सर? अहिलेसम्म खासै त्यस्तो मैले भेटेको छैन है। अब त्यस्तो कुनै लिटरेचरहरू भए मैले यो कुरा खासै सुनेको पनि थिइनँ है टिबीसँग रिलेटेड चाहिँ। अब कहिलेकाहीँ अब कन्टामिनेटेड त्यस्तो टिबीको भएको कारणले हो। तर फ्राइड एग त्यो खाँदाखेरि चाहिँ टिबी हुनसक्ने मैले चाहिँ त्यो अहिलेसम्म त्यस्तो भेटेको छैन। कसले सोध्नु भएको, यदि तपाईँले मलाई पछि पनि पर्सनल्ली कनेक्सन भएर सोध्नु होला, म एकचोटि लिटरेचरहरू रिभ्यू गर्छु र म त्यसलाई एन्सर गर्छु। तर अहिलेसम्मको मेरो बेस्ट अन माई नलेज त्यो चाहिँ मैले थाहा पाएको छैन त्यस्तो टिबी हुन्छ भनेर। त्यो त्यस्तो किसिमको छैन, त्यस्तो रिसर्च ट्रायलहरू पनि भएको जस्तो लाग्दैन। त्यसो भए अन्डाबाट चाहिँ टिबीको रिस्क छ भन्ने कुरा चाहिँ अहिलेसम्म त्यस्तो छैन। त्यस्तो भए त हाइलाइट भएर आइहाल्छ नि। त्यस्तो साइन्टिफिकल्ली प्रुभ भयो भने त अन्डा चाहिँ एसोसिएटेड विथ द रिस्क इन टिबी भनेर आइसक्छ। त्यो कुनै अब अन्डाको बाई प्रोडक्ट्सहरू भयो, जस्तै कि अन्डाको खोल, यसलाई पनि केही प्रयोग गर्न सकिन्छ कि सकिँदैन सर? सकिन्छ, किन नसकिने। अभियसली अन्डाको जस्तो तपाईँहरू कतिजना चाहिँ अस्ट्रिच फार्म घुम्नु भएको छ होला है। अस्ट्रिच फार्म जानुभएको साथीहरूलाई त्यहाँ देख्नुभयो होला, त्यो अस्ट्रिचको अन्डाको बोक्रामा
कलरफुल प्रिन्टहरू लगाएर त्यसमा चाहिँ पेन्टिङ गरेर चाहिँ त्यो अन्डाको बोक्रालाई बेचिरहेको हुन्छ होइन। भनेपछि त्यस्तै गरेर चाहिँ केही त्यो गुडियाहरू बनाउने ठाउँमा पनि हामी अन्डाको बोक्रालाई प्रयोग गर्न सक्छौँ। इभन एनिमलको फुडमै हामी क्याल्सियमको सोर्सको रूपमा अन्डालाई प्रयोग गर्न सक्छौँ। इभन त्यो प्रोपरली स्टरलाइज गरेको ओमन्सको चाहिँ त्यो क्याल्सियम ओमेन्सलाई क्याल्सियम बनाउनको लागि पनि प्रयोग भएको कति लिटरेचरहरू तपाईँले हेर्नुभयो भने अहिले रिसेन्ट स्टडीहरू हेर्नुभयो भने अन्डाको बोक्रालाई क्रन्च गरेर त्यसलाई पसिनो धुलो बनाएर त्यो पनि प्रयोग गर्न सकिन्छ। यो बाहेक अन्डाको बोक्राको प्रयोग चाहिँ जस्तो त्यो पोतेहरूमा पनि अन्डाको बोक्रा त्यसलाई चाहिँ मोडिफाइड गरेर बनाएको पाइन्छ त्यो जुन बनाउन। त्यस्तै गरेर क्याल्सियमको सोर्सको रूपमा भइहाल्यो तपाईँहरूले। त्यसै गरेर अन्डाको बोक्रालाई हामीले युरिया मोलासिस मिनरल ब्लक बनाउने बेलामा पनि त्यसलाई पिनेर क्लिनिङ गरेर त्यसलाई हामीले चाहिँ प्रोपरली स्टरलाइज गरेर है, स्टरलाइजेसन इज भेरी इम्पोर्टेन्ट किनभने द्याट क्यान बी अ सोर्स फर ट्रान्समिसन डिजिज। यो लगायत बङ्गुरहरूलाई खुवाउनको लागि पनि बिग्रेको अन्डाहरू प्रयोग गरिन्छ होइन। त्यसै गरेर योल्कबाट चाहिँ जस्तो तपाईँले कसैलाई योल्क खान भएन सपोज भनौँ न होइन, त्यो हार्टको रिस्क भयो भने त्यो योल्कलाई चाहिँ हामीले चाहिँ योल्कलाई चाहिँ छुट्टै अरू भेराइटीहरू बनाएर जो चाहिँ हेल्दी मान्छे छ त्यसको लागि चाहिँ हामी प्रयोग गर्न सक्छौँ। यही नै हो। यसरी नै अरू थुप्रै अब अरू पनि होलान् उनीहरूलाई र अहिलेसम्म कमनली युज हुने भनेको यो नै हो, बाई प्रोडक्टहरू युज हुने। हजुर, अब चाहिँ हामी लगभग कार्यक्रमको अन्त्यतिर नै आइपुगेका छौँ र अन्त्यमा वर्ल्ड एग डेको दिनमा नेपाली अन्डा उत्पादक र उपभोक्ताहरूलाई हजुरले के मेसेज दिन चाहनुहुन्छ सर? अब सुरुमा प्रोडक्सनमा जो फार्मरहरू इन्भल्भ हुनुहुन्छ अहिले र नयाँ किसिमको फार्मरहरू अहिले कति कोभिड पेन्डेमिक्सको कारणले गर्दा कति मानिसहरू कति नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिरबाट फर्केर अन्डा उत्पादन व्यवसाय गर्ने अथवा अन्डाको पसल गर्ने सोचमा नेपाल आउँदै हुनुहुन्छ, आइसक्नु भएर सुरु गर्न लाग्नु भएको छ भने तपाईँले कृपया एकचोटि अन्डाको पुरै चेनको चाहिँ राम्रोसँग स्टडी गरेर मात्र व्यवसायमा इन्भल्भ हुनु होला। र चाहिँ जो चाहिँ अहिले अन्डा पालिरहनु भएको छ उहाँहरूलाई म के भन्छु भने जस्तो अब अहिले एउटा कुरा आइरहेको छ एन्टिबायोटिक रेसिड्युको कुराहरू आइरहेको छ। अन्डामा पनि एन्टिबायोटिक रेसिड्युहरू चाहिँ पास हुन्छ है। जस्तो कुनै एन्टिबायोटिक्सहरू हामी कुखुरामा प्रयोग गऱ्यौँ भने त्यो एन्टिबायोटिक चाहिँ अन्डामा जान्छ र त्यो एन्टिबायोटिकको कन्ज्युम गर्दाखेरि चाहिँ हामीलाई नेगेटिभ इम्प्याक्ट्सहरू चाहिँ ह्युमनको हेल्थमा पर्न सक्छ होइन। प्योर थिङ्स भने पनि द्याट इज त्यो हामी चाहिँ रिमुभ गर्न नसक्ने एउटा चिज भनेको त्यो हो। त्यसको लागि जस्तो अब अहिले हामी ऱ्यासनल युज अफ एन्टिबायोटिक त्यो अन्डा प्रोडक्सन गर्नुहुन्छ उहाँहरूले फार्मरहरूले क्वालिफाइड भेटनेरी डक्टरको अन्डरमा रहेर आफ्नो बर्डको हेल्थलाई चाहिँ मेन्टेन गर्नु होला। बायोसिक्युरिटीमा एकदमै ध्यान दिनु होला। अन्डाको क्लिनिङ प्रोसिड्योरहरू, अन्डाको सेनिटेसन प्रोसिड्योरहरू, अन्डाको प्रोपर स्टोरेज प्रोसिड्योरहरू के छ, कस्तो बेलामा कसरी स्टोर गर्न सक्छ, कति दिनमा स्टोर गर्न सकिन्छ त्यो कुरालाई ध्यान दिनु होला। र कन्ज्युमरहरूलाई अब यो गभर्मेन्टले पनि यो अन्डाको चाहिँ स्ट्यान्डर्डहरू के हो त, अन्डाको स्ट्यान्डर्डहरू के हुनुपर्छ त्यसलाई फोकस गर्नुपर्ने देखिन्छ। लेभलिङको पाटाहरूमा हामी कमजोर छौँ, मिनी प्याकको पाटाहरूमा हामी कमजोर छौँ। हामी चाहिँ 30वटा अन्डा हामीले 1 क्रेट अन्डा किन्नु पर्यो भने 30वटा अन्डा किन्नुपर्छ कि एउटा किन्न पर्यो कि 30वटा किन्न पर्यो होइन। हुन त अहिले भाटबेटिङ लगायत अन्य सुपर मार्केटहरूमा थोरै चाहिँ 10वटा अन्डा हुने 5वटा अन्डा हुनेहरू पनि पाइन्छन् पाइनलाई। तर त्यस्ता प्याकहरूमा मिनी प्याकहरूमा आयो भने अझै हाउस होल्ड पर्पजको लागि अझै कन्ज्युम्सन गर्नको लागि हामी छोटो समय स्टोरेज गरे भयो होइन। त्यसरी पनि सजिलो हुन्छ, सहज हुन्छ। र चाहिँ जो चाहिँ कन्ज्युमर हुनुहुन्छ उहाँहरूले र एग चाहिँ प्लिज र एग चाहिँ नखानु होला। कुनै पनि सुपरस्टिसन अथवा अरू कुनै कारणले तपाईँलाई भन्ला यो काँचो अन्डा खायो भने त झन् बलियो भइन्छ, एकदमै बलियो भइन्छ भन्ने होला। त्यो र अन्डा चाहिँ कहिले पनि नखानु होला। द्याट क्यान बी अ पोटेन्सियल सोर्स अफ साल्मोनेला इन्फेक्सन। त्यस कारणले गर्दाखेरि र एग चाहिँ तपाईँहरूले नखानु होला। अन्डालाई प्रोपरली बोइल गरेर कहिलेकाहीँ हाफ बोइल गर्ने बेला पनि हामी क्यान नट स्योर द्याट द साल्मोनेला इन्फेक्सन इज क्लियर अर नट। हाफ बोइल गर्दा पनि त्यो क्लियर हुन्छ कि हुँदैन भन्ने कुरा हामी चाहिँ गर्न सक्दैन। पोचहरू बनाउँदा वान साइड मात्र पाकिरहेको हुनसक्छ होइन, अर्को साइडमा चाहिँ स्टिल देयर माइट बी द साल्मोनेला, बट त्यो सफिसियन्ट एमाउन्टमा हुनुपर्ने हुन्छ डिजिज कज गर्नको लागि चाहिँ अर्गानिजमको पनि कतिवटा नम्बर भन्ने हुन्छ होइन। त्यस कारणले गर्दा कन्ज्युमरले एकको चाहिँ एक्सपायरी डेटहरू एक चाहिँ हेल्दी छ कि छैन, हेल्दी एनिमलबाट आएको एक हो कि होइन, र चाहिँ एक चाहिँ प्रोपरली स्टोर गरेको छ कि छैन। अब तपाईँहरूले के गर्नु पर्यो भने हामीले के गर्नु पर्यो भने हामी सबैले अन्डा रेफ्रिजरेटरमा राखेको अन्डा मात्र किन्ने हेबिट गर्नु पर्यो। त्यो भयो भने रेफ्रिजरेटरमा राखेको मात्र, जस्तो हामी मासु बाहिर राखेको मासु हामी किन्दैनौँ नि, त्यो एउटा हेबिट भइसक्यो। त्यसरी नै हामीले रेफ्रिजरेटर एग मात्र बेच्ने खालको एउटा हेबिट
हामीले चाहिँ हाम्रो पसलेहरूमा बनाउन जरुरी छ। हाम्रो किसानहरूलाई त्यो कुराहरू जानकारी दिन जरुरी छ। धेरैजसो आज भेटनेरियनहरू नै हुनुहुन्छ, भोलि भेटनेरी फिल्डमा आइपुग्नुहुन्छ। तपाईँहरूले पनि यसको अवेरनेसलाई चाहिँ आफ्नो गाउँ छिमेकमा छरछिमेकमा तपाईँहरूले चाहिँ पुर्याउनु पर्ने जरुरी देख्दछु। र ओभरअल अहिलेको यो एग डेले चाहिँ ओभरअल न्युट्रिसनल इम्पोर्टेन्स चाहिँ हामी सबैलाई बुझाउनु पर्ने छ। हाम्रो गाउँठाउँमा धेरै ह्युमर्सहरू पनि होला, कोभिडको ह्युमर अहिले मैले भने, त्यस्तै गरेर कोलेस्ट्रोलको ह्युमर होला, भ्रम होला, त्यसको पनि तपाईँहरूले भ्रम चिर्न जरुरी छ। र यस्ता भ्रमहरूलाई चिर्दा एकको कन्ज्युम्सन बढाउनु पर्ने छ। र हामी जुन मालन्युट्रिसनको लेभल जुन हाम्रो क्रिटिकल अवस्था छ मालन्युट्रिसनको, हामी एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलमा पनि हङ्गर मिट गर्नको लागि र हेल्दी लाइफ चाहिँ बिताउनको लागि चाहिँ एकको इम्पोर्टेन्स चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। र त्यसलाई मिट गर्नको लागि पनि हामीले हाम्रो एकको चाहिँ कन्ज्युम्सन बढाउनु पर्ने छ। एक धेरै खाने देश भनेको विकसित देश, एक थोरै खाने देश चाहिँ अविकसित देश। त्यसैले हामी एक धेरै खानु छ, हामी विकसित देश बन्दै जाँदा हामीले एकको कन्ज्युम्सन पनि बढाउनु पर्ने छ, जसले चाहिँ इकोनोमिकल्ली पनि हाम्रो किसानहरूलाई सपोर्ट गर्छ एकातिर भने, अर्कोतिर हाम्रो हेल्थ पनि एकदमै स्ट्रङ हुन्छ र हाम्रो इम्युनिटी पनि पावर पनि बढी हुन्छ। हाम्रो लाइफ स्प्यान होल लाइफ स्प्यान जस्तो जापानको मानिसहरूको तपाईँले हेर्नुभयो भने फर्स्ट जापान चाहिँ कहिले अन्डा कन्ज्युम्सनमा कतिपय वर्षहरूमा फर्स्टमा स्ट्यान्ड छ। त्यहाँका मानिसहरू एक वर्षमा करिब 300 वटा अन्डा चाहिँ उनीहरूले सेवन गर्छन्। 300 वटा, हामी 40 वटा अन्डा खाइरहेछौँ, उहाँको एउटा मान्छेले 300 वटा अन्डा सेवन गरिरहेका छन्। सो द्याट माइट बी द कज फर द त्यो कज हुनसक्छ अन्डाले, त्यो कारणले गर्दा उनीहरूको लाइफ स्प्यान हाई, तिनीहरूको हेल्दी लाइफस्टाइलको कारणले गर्दा उनीहरूको लाइफ स्प्यान हाई हुन्छ होइन, हाम्रो लाइफ स्प्यान कम छ। त्यस कारणले गर्दा हामीले अन्डाका विभिन्न पाटाहरूलाई राम्रोसँग बुझेर अन्डाको कन्ज्युम्सन, यसको न्युट्रिसनल इम्पोर्टेन्स हाम्रो समाजमा बुझाउन जरुरी छ। हामी आफैले बुझ्न जरुरी छ र बुझाउन जरुरी छ। सर एउटा क्वेसन मलाई सोध्न मन लाग्यो, अनफर्टिलाइज र फर्टिलाइज एग कन्जम्पसन गर्दाखेरि कुनै किसिमको हेल्थ प्रब्लम आउन सक्छ त? आउन सक्ला? छैन। अनफर्टिलाइज एग जस्तो त फर्टिलाइज एगको चाहिँ त्यस्तो हेल्थ प्रब्लम छैन। तर फर्टिलाइज एग जब हामी इन्क्युबेटरमा राखिसक्छौँ र चाहिँ अन्डा कोरलमा बसिसक्छ र त्यहाँ चाहिँ इम्ब्रियोनिक डेभलपमेन्ट भइसक्छ भने त्यस्तो बेलाको अन्डा चाहिँ द्याट इज नट गुड फर कन्ज्युम्सन होइन। तर फर्टिलाइज भएर इम्ब्रियोनिक डेभलपमेन्ट हुन त अन्डाको त्यो जुन ओभरीमै त्यसको चाहिँ इम्ब्रियोनिक डेभलपमेन्ट त स्टार्ट हुन्छ होइन। तर पनि जुन रिमार्केबल इम्ब्रियोनिक डेभलपमेन्ट हुन थालेपछि अथवा हामी इन्क्युबेटरमा राखिसकेछौँ भनौँ न, त्यो अन्डा झिकेर खान चाहिँ द्याट इज नट गुड, त्यो चाहिँ राम्रो मानिँदैन है। तर फर्टिलाइज एग खान नहुने भन्ने चाहिँ छैन। त्यस्तो इक्वली न्युट्रिसियस, इक्वली हेल्दी है, फर्टिलाइज एग र नन फर्टिलाइज एग। अनि एगमा चाहिँ कुनै किसिमको हर्मोन आएको हुन्छ कि हुँदैन होला? एगमा त्यस्तो किसिमको हर्मोन छैन। एक्जोजिनसली अभियसली नै जस्तो एन्टिबायोटिक रेसिड्यूको कुराहरू आयो, कसैले एक्जोजिनसली हर्मोन चाहिँ एनिमलमा पोल्ट्री बर्डमा चाहिँ हामीले इन्जेक्ट गऱ्यौँ भने त्यसरी पनि चाहिँ आउन सक्ने सम्भावना रहन्छ। तर मैले पनि नेपालको पोल्ट्री इन्डस्ट्रीमा बसेर क्लोजली अब्जर्भेसन गरिरहेको हुनाले इन्जेक्टेबल फर्ममा त्यस्तो छैन। अब फिडहरूमा अलिअलि आएको भए वी डोन्ट नो अबाउट द्याट है, तर आएको छैन भने हामी त्यो चाहिँ हामी विश्वास गर्छौँ। त्यस कारणले गर्दा अन्डामा त्यस्तो हर्मोनहरू आउने चान्स चाहिँ रेयर भनौँ न, रेयर नै छ है। त्यो हर्मोनहरू चाहिँ त्यस्तो स्पेसिफिक एक्जोजिनस हर्मोन जुन एडमिनिस्ट्रेसन गएको केसमा बाहेक नेचुरल्ली त्यसमा हर्मोन आउने भन्ने चाहिँ चान्स चाहिँ एकदमै कम छ। धन्यवाद सर। हामी अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अन्त्यमा म फेरि पनि डाक्टर प्रकाश अधिकारीलाई आफ्नो विशेष समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै हाम्रो अडियन्सले जसले सुरुवातदेखि अन्त्यसम्म हामीलाई साथ दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र फेरि अन्त्यमा अन्डा खानुभन्दा अगाडि हामीले खाने गरेको अन्डा कतिको गुणस्तरीय छ, कतिको योग्य छ भन्ने कुरामा पनि ध्यान पुर्याउनु आवश्यक छ। यसो गर्दा हामीले आफ्नो स्वास्थ्यको साथसाथै समाजमा पनि टेवा पुर्याउन सक्छौँ। यति भन्दै यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। धन्यवाद।